बेनी आक्रमण भन्दा दुई तिन महिना अगाडिदेखि नै बेनीको सर्वेको लागि भनेर चाहिँ खास गरेर हाम्रो मन्जिल कमरेड हुनुहुन्थ्यो त्यति बेला चाहिँ खास गरेर हाम्रो क्यामेरा सहितको चाहिँ हाम्रो चाहिँ सर्वे गर्ने चाहिँ टिममा उहाँ हुनुहुन्थ्यो उहाँ र म दुई तिन महिना अगाडिदेखि नै चाहिँ सर्वेमा हामी चाहिँ आएका चाहिँ थियौँ सर्वे गर्दाखेरि पनि धन्नै हामी चाहिँ आर्मीको घेरामा परेनौँ आर्मी गस्तीमा चाहिँ आएको बेलामा जो चाहिँ बेनीको माथि तोराखेत भन्ने चाहिँ ठाउँमा हामी चाहिँ त्यही सर्वेको लागि भनेर आइराखेका थियौँ क्यामेरा सहित मन्जिल कमरेड र म हामी जुन घरमा सेल्टर लिने भनेर हामी दिउँछ गइराखेका चाहिँ थियौँ त्यो घरमा नै चाहिँ भनौँ न चाहिँ आर्मीको गस्ती गएर त्यहीँ वरपर बसेर रहेछ खास गरेर कस्तो भयो त भन्दा त्यहाँ एकदमै रोचक छ क्या हामी एउटा डाँडामा चाहिँ खानाको लागि हाम्रो टिम चाहिँ तलदेखि माथिसम्म बसिराखेको थियो मेस हाम्रो चाहिँ बाहिरै होइन आगो फुकेर चलिरहेको थियो त्यति बेला र एउटा हेलिकप्टर चाहिँ ठ्याक्कै हामी बसेको भन्दा अर्को डाँडामा आएर बस्यो कि अर्को डाँडा एकदम नजिकै त्यति नजिक ल्यायो अनि ल्याइसके पछाडि चाहिँ अब साथीहरूले बरर त हाने होइन सबले के सबैले चाहिँ एकैचोटि हेलिकप्टर आफ्नो टाउकोमा माथि आएपछि त अब होइन आदेशै पनि हो पुरै चाहिँ अब आयो भनेपछि त अब कमान्डरले भन्दा बित्तिकै त होइन त्यो चाहिँ जे जे छ त्यही त्यसले हाने त्यो दिन पनि गस्ती चाहिँ थियो गस्तीसँग पहिला चाहिँ भेट भयो जम्का भेट भयो भनौँ न त्यो भएपछि त्यो गस्तीसँग फायर गर्दै भित्र पस्यो जो मेन ब्यारेक हो अनि मेन ब्यारेकलाई 81 चाहिँ आक्रमण गर्ने त्यस पछाडि एसल्टहरूलाई चाहिँ घुसाउने भन्ने चाहिँ भयो र पछि फेरि के भयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जब एसल्ट जाने स्थिति अथवा प्रभावकारी 81 चाहिँ जति सोचेको त्यो चाहिँ नभइसके पछाडि फेरि टिमलाई पछाडि हटाएर होइन जो भित्र गएको चाहिँ टिम हो त्यसलाई फेरि पछाडि हट्न लाएर फेरि त्यहाँ क्षति त ठुलो भयो भन्ने सुनिन्छ खाराभन्दा धेरै हो भन्ने सुनिन्छ के हो क्षति पनि ठुलो हो खाराभन्दा पनि बढी हो भन्ने सुनिन्छ खारा दरबाङको माथि चाहिँ उनीहरूले चाहिँ फोर्स झारेर त्यतातिरको चाहिँ बाटोलाई चाहिँ उनीहरूले ब्लक गर्ने त्यहाँ पनि पछि बिडन्त भयो यता चाहिँ ताराखोलातिर चाहिँ जान लागेको खास गरेर निस्कोटको धुरीमा उनीहरू त्यता चाहिँ घाइतेहरू लगिया छ भनेपछि त्यता पनि बिडन्त भयो त्यहाँ चाहिँ ह्यान्डलिङमा के भयो त भन्दाखेरि अब आर्मी आइसक्यो भनिसके पछाडि अब लड्ने भन्ने कुरा भइहाल्यो होइन र सबैतिरबाट चाहिँ अब हाम्रो फोर्स पनि केन्द्रीकृत भइराखेको थियो कि त्यति बेला कोही चाहिँ अब केन्द्रित हुँदै थियो कोही केन्द्रित भइराखेको थियो त्यही बेलामा आइसके पछाडि त्यहाँ चाहिँ लामै भिडन्त भयो मेरो भिसी हुनुहुन्थ्यो विजय भन्ने उहाँले चाहिँ देखाइराख्नु भएको थियो त्यहाँबाट फायर गरिरहेको छ भनेर मलाई होइन उहाँको चाहिँ ठ्याक्कै चाहिँ यो औँलामा लाग्यो कि M16 गोली र फ्याट्टै औँला गइहाल्यो औँलामा ठ्याक्कै ठ्याक्कै चाहिँ औँलाले चाहिँ त्यहाँ छ भनेर चाहिँ मलाई देखाइराख्नु भएको थियो हामी कमान्डरहरू अगाडि गएर पहिला हेरिराखेको थियौँ कि 4-5 कमान्डरहरू गएर कहाँबाट चाहिँ फायर गरिरहेको छ कहाँ छ भनेर यहाँ ढ्वाक्क गरिदियो अरू केही थाहा पाइएन होइन काटेको थियो धेरै पुरै काटेको थियो पछि चाहिँ हाम्रै स्वास्थ्य कर्मीहरूले म त आँखा गयो कि जस्तो लाग्थ्यो त्यति बेला त तर यो माथि डाँडामा लाग्छ कि हो तर नेपाली नागरिकले चाहिँ आफ्नो जीवनमा होइन जे चेन्ज खोजेको थियो नि त्यो चेन्ज चाहिँ पाएको चाहिँ छैन त्यो भएको हुनाले हामीले अहिले के भनेका छौँ त भन्दाखेरि यो राजनीतिक प्रणालीको कारणले हो यो राजनीतिक प्रणालीमा हामीले चेन्ज ल्याउनु पर्छ र मात्रै के हुन्छ त भन्दाखेरि समस्याको समाधान हुन्छ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्ते यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जोशी आज पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आज हाम्रो यो विशेष कुराकानी पनि रहेको छ विशेष त आज हाम्रो अतिथि हुनुहुन्छ तत्कालीन जनयुद्धको समयमा एकदमै चर्चित कमान्डर पनि हुनुहुन्थ्यो धेरैले चिन्नु पनि हुन्थ्यो र एउटा चाहिँ कम उमेरमै एउटा चाहिँ ब्रिगेड कमान्डरको तहसम्म त्यति बेला नै पुग्नुभएका ध्रुव घिमिरे अहिले विप्लव सी उहाँ चाहिँ हाम्रो आजको अतिथि हुनुहुन्छ अहिले उहाँ नेकपाको पोलिट ब्युरो सदस्य हुनुहुन्छ अहिले चाहिँ पोलिट ब्युरो सदस्य भनेपछि पिबिएम तहको चाहिँ नेता चाहिँ उहाँ हुनुहुन्छ नेकपाको विप्लवले नेतृत्व गर्नुभएको नेकपा ढिला नगरिकन आजको हाम्रो अतिथिलाई यो विशेष चाहिँ यो हाम्रो यो अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु सरले स्वागत छ कार्यक्रममा धन्यवाद यहाँ चाहिँ द्वन्द्वको बेलामा पनि धेरै ठाउँमा फोटो भिडियोहरू हामीले हेर्न पाउँथ्यौँ त्यति बेला र चाहिँ उमेर चाहिँ सानै जस्तो लाग्थ्यो त्यति बेला चाहिँ एउटा कमान्डर हुँदाखेरिको अवस्थामा खास त्यति बेला चाहिँ कति उमेरको हुनुहुन्थ्यो होला ब्रिगेड कमान्डर हुने बेलामा यस्तो थियो अब खास गरेर हामी भर्खरको एउटा चाहिँ कलिलो उमेरमा नै
हामी अध्ययन छोडेर अध्ययन गर्दा गर्दै छोडेर हामी जनयुद्धमा लाग्यौँ हजुर र जनयुद्धमा चाहिँ हामी प्रभावित त चाहिँ अब 19-20 वर्षको उमेरमा नै भयौँ र हामी निरन्तर लाग्यौँ हजुर र खास गरेर पछिल्लो चरणमा चाहिँ हामी अब ब्रिगेड कमान्डरको तहसम्म पुग्दाखेरि पनि त्यही 26-27 वर्षको चाहिँ उमेर देखेमा त त्योभन्दा पनि कम जस्तो लाग्थ्यो त्यति बेला चाहिँ सायद त्यो चाहिँ शारीरिक बनावटले पनि हुनसक्छ होइन ठिक हो त्यस्तो देखिन्थ्यो हामी अलिकति ऐतिहासिक कुराहरू विगतका कुराहरू पनि गर्छौँ र चाहिँ यहाँ एउटा चाहिँ नेकपाको उच्च तहको नेता भएको कारणले पनि केही वैचारिक कुराहरू चाहिँ अन्त्यमा हामी चाहिँ विचारसँग सम्बन्धित केही तपाईँको धारणा पनि लिनेछौँ त्यसभन्दा पहिले यहाँको चाहिँ बाल्यकालतर्फ जाउँ यहाँ चाहिँ जन्मिनुभयो म्याग्दीमा म्याग्दीको कुन ठाउँ थियो तपाईँको बाल्यकाल चाहिँ कसरी म्याग्दीको जामरुकोट तत्कालीन जामरुकोट गाविस अहिलेको चाहिँ बेनी नगरपालिका वडा नम्बर 2 ए बेनीमै पर्छ होइन बेनी नगरपालिकाको वडा नम्बर 2 पर्छ बेनी बजारदेखि नजिकै हो नजिकै हो बेनी बजारको जहाँ चाहिँ अब होइन ठुलो चाहिँ 60 सालको होइन आक्रमण पनि भयो त्योबाट नजिकै हो यहाँ त उसो भए त्यो बजारको नजिकै भएको हुनाले पनि बाल्यकाल त्यति चाहिँ कष्टपूर्ण अलिकति अभावपूर्ण पनि भएन होला पढ्नलाई पनि सजिलै थियो होला पठन पाठनको लागि होइन अब होइन अब नेपाली समाज त अब होइन एउटा चाहिँ गरिबी होइन हजुर एउटा शिक्षाबाट वञ्चित हुने खालको चाहिँ थियो नै फेरि पनि हामी बजारको थोरै नजिक भएको हुनाले अब सामान्यत सामान्य ढङ्गले चाहिँ अरू जनता नागरिक सरह नै हामीले चाहिँ सामान्य होइन अब सरकारी स्कुलमा हामीहरूले पढ्यो यहाँले चाहिँ अध्ययन गर्नुभयो त्यहीँ नजिकैको स्कुलमै गर्नुभयो होला पक्कै पनि होइन हो मैले चाहिँ खास गरेर बेनी बजारको चाहिँ प्रकाश मावि र चाहिँ अर्जुन मावि भन्ने हाम्रै चाहिँ गाउँको हजुर गाविसको भनौँ न तत्कालीन गाविसको चाहिँ अर्जुन माविमा मैले अध्ययन गरेँ बाल्यकाल चाहिँ कसरी बिताउनुहुन्थ्यो यो पढाइको अलावा काम गर्नुपर्ने अवस्था कतिको हुन्थ्यो चाहिँ कस्तो थियो अब हाम्रो अवस्था भनेको अब सामान्यत कृषि पेसा हामी अब घरमा हुँदाखेरि काम कृषिको काम पनि गर्थ्यौँ हजुर र पछिल्लो चरणमा म फेरि अलि खेलकुदतिर पनि लागेको हुनाले म अलिकति चाहिँ यो मार्सल आर्ट सम्बन्धी हजुर खेल पनि म खेल्ने भएको हुनाले मेरो चाहिँ अब अलिकति चाहिँ कामकाज पढाइ र खेलकुदतिर नै बित्यो यहाँ चाहिँ यो विशेष त यो 10 वर्षसम्म नेपालमा चाहिँ चलेको चाहिँ त्यो भीषण लडाइँ जनयुद्धमा चाहिँ सहभागी पनि हुनुभयो त्यो चाहिँ राजनीतितर्फ र विशेष त यो जनयुद्धतर्फ चाहिँ यहाँलाई जोडिनलाई केले प्रेरित गर्यो अथवा चाहिँ त्यो के कुराले चाहिँ त्यहाँ चाहिँ जानलाई भूमिका निर्माण गर्यो चाहिँ ठिकै हो खास गरेर हाम्रो त्यति बेलाको भनौँ न गाविस अथवा चाहिँ हाम्रो गाउँ नै त्यति बेला एउटा जनमोर्चाको प्रभावित अथवा त्यति बेला मसाल भनेर चाहिँ बाहिरी मान्छेहरूले मसाल भनेर भन्ने गर्थे हजुर हजुर र मसालको एउटा प्रभावित गाउँ पनि थिए र हाम्रो गाउँमा खास गरेर हाम्रो आफन्तहरू हाम्रो घर परिवारमा दाई मामा अनि अङ्कलहरू उहाँहरू नै त्यता चाहिँ अब राजनीतिप्रति एउटा चाहिँ धेरै थोरै लागिराखेको भएको हुनाले हामी पनि त्यहाँ चाहिँ अब प्रभावित भयौँ र त्यसमा चाहिँ हामी छलफल सुन्दा होइन हजुर कुराकानी सुन्दा सुन्दै अनि त्यस पछाडि चाहिँ हामी राजनीतिप्रति आकर्षित हुने कुराहरू चाहिँ भयो त्यति बेला त यहाँ चाहिँ कुन चाहिँ मसाल अर्थात् कुन चाहिँ थियो खास गरेर त्यहाँ चाहिँ हाम्रो संयुक्त जनमोर्चा भनेको मोटो मसालमा चाहिँ कार्यरत हाम्रो अङ्कलहरू होइन माइलो बुवाहरू त्यता चाहिँ हुनुहुन्थ्यो हजुर हजुर त्यो भएको हुनाले हामी त्यता प्रभावित भयौँ सानैदेखि भनौँ न हजुर प्रभावित भयौँ यहाँ चाहिँ त्यो भूमिगत नै भएर जनयुद्धमा चाहिँ कहिलेबाट लाग्नुभयो कति साल खास गरेर यस्तो छ अब हामी अब विद्यार्थी सङ्गठनमा हामीले 49 नै चाहिँ सहभागी भयौँ होइन र त्यस पछाडि बिस्तारै चाहिँ हामी अखिल क्रान्तिकारीमा काम गर्दै जाँदाखेरि होइन विद्यार्थी सङ्गठनमा नै हामीले चाहिँ पढ्ने र चाहिँ काम गर्दै जाँदाखेरि हामी अगाडि बढ्दै जाँदा खास गरेर हामीलाई 54-55 नै अब यो अलिकति प्रशासनिक हिसाबबाट अलिक फरक ढङ्गले हेरियो त्यति नजिक थियो तपाईँको चाहिँ अब यो सदरमुकामबाट त्यो गाउँ गाह्रो थियो होला त त्यहाँबाट राजनीति गर्न त जो सब
हामीले खास गरेर अब विद्यार्थी सङ्गठनमा काम गर्ने हिसाबबाट र हामीले विद्यार्थीहरूको हक हित र अधिकारको लागि काम गरिराखेको हुनाले हामी त्यसरी अगाडि बढ्दै चाहिँ थियौँ र राज्यले त्यो गर्दा गर्दै चाहिँ अलि गलत ढङ्गले चाहिँ हामीलाई हेर्ने नजर होइन चाहिँ गलत ढङ्गले र दमनको चाहिँ नीति लिइसके पछाडि म खास गरेर म्याग्दी बहुमुखी क्याम्पस पढ्दा पढ्दै मलाई मुद्दा लागिसके पछाडि त्यस पछाडि म त्यहाँबाट चाहिँ भूमिगत हुनुपर्ने स्थिति चाहिँ आयो होइन र म भूमिगत अवस्थामा नै फेरि त्यहाँको सोभियुको चाहिँ चुनावमा त्यहाँको सबै विद्यार्थीहरूले हामीलाई चाहिँ सोभियुको चुनावमा सभापति पनि बनाए जिताए ए सभापति पनि भन्नुभयो त्यो चाहिँ भयो र त्यहाँ एक हाम्रो चाहिँ खास गरेर अखिल क्रान्तिकारीको सम्मेलन हुँदै गर्दाखेरि हामी विद्यार्थीहरूलाई चाहिँ क्याम्पसबाटै 71 विद्यार्थीहरूलाई नै त्यति बेला चाहिँ गिरफ्तार गरिएको चाहिँ थियो यति ठुलो सङ्ख्यामा सबै चाहिँ र पछाडि के भयो त भन्दाखेरि दिनभरि हामीलाई चाहिँ एरेस्ट गरेर हामी 3 चाहिँ छानेर चाहिँ भित्र चाहिँ कस्टडीमा राख्यौँ र त्यहाँ चाहिँ अन्य विद्यार्थीहरू खास गरेर अरू विद्यार्थीहरूको पनि क्याम्पसमा क्याम्पस स्कुलहरूका विद्यार्थीहरू पनि उठेर जिप्रगा घेर्ने आन्दोलन गर्ने भइसके पछाडि उनीहरूले चाहिँ अरूलाई चाहिँ छोडेर हामीलाई चाहिँ राखेका थिए र पछि छुइँ प्रशासनले छोड्न बाध्य भयो हामीलाई त्यहाँ चाहिँ उसो तपाईँहरूको प्रभाव राम्रो रहेछ नि त्यति बेलादेखि नै हामीले अब सही कुरा राम्रो कुरा र न्यायको पक्षमा र चाहिँ विद्यार्थीहरूको होइन एउटा चाहिँ शिक्षामा भएको जो असमानता होइन र चाहिँ एउटा व्यावहारिक शिक्षा चाहिन्छ भन्ने हिसाबबाट हामीले जो सुरुवाती दिनहरूमा चाहिँ हामीले चाहिँ ती आवाजहरू उठायौँ त्यसको प्रभाव चाहिँ जब्बर नै चाहिँ थियो होइन त्यति बेला नै अब सोभियुको चुनावै भएको थियो कि हो सहमति चुनावै भएको थियो चुनावैबाट पनि चुनावै निर्वाचित भएपछि त्यो चाहिँ सदरमुकाममै भएको त्यो चाहिँ क्याम्पस होला सायद हो त्यस्तो चाहिँ भएको भनेपछि त त्यहाँ राम्रो प्रभाव रहेछ हो हामीले चाहिँ त्यति बेला अब त्यहाँ जाने खुल्ला ढङ्गले हामीले प्रचार गर्ने हामी जाने स्थिति भएन र हामी चाहिँ अघिल्लो दिन गएर चाहिँ उम्मेदवारीको सबै कुराहरू चाहिँ मिलाएर अब अलिकति हामी अब होइन गोप्य रूपबाट चाहिँ गएर मिलाएर निस्किसके पछाडि त्यहाँ साथीहरूले नै सबै कुरा अब हामीलाई चिनेको कुरा नि भइहाल्यो सबै कुरा भइहाल्यो त्यस पछाडि चाहिँ उहाँहरूले विद्यार्थी साथीहरूले अब होइन म लगायतको चाहिँ हाम्रो प्यानललाई जिताउनु भयो त्यसपछि जब भूमिगत हुनुभयो यहाँ चाहिँ अब सैन्य फाँटतिरै क्रियाशील रहनुभयो कि अब राजनीतिक फाँटमा पनि केही समय रहनुभयो कस्तो थियो सुरुमा चाहिँ हामी राजनीतिक फाँटमा नै लाग्यौँ होइन विद्यार्थीको चाहिँ सुरुको त्यस पछाडि हामी राजनीतिक फाँटमा जिल्लाको राजनीतिमा हामी लाग्यौँ र लाग्दै गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब राज्यले दमन गर्दै गयो होइन राज्यले चाहिँ अब निर्दोष मान्छेहरूलाई चाहिँ अब दमन गर्ने होइन जेल हिरासतमा राख्ने यातना दिने त्यस पछाडि आएर चाहिँ अब अलि पछिबाट त चाहिँ अब मान्छेलाई नै मार्नेतिर चाहिँ गइसके पछाडि त्यहाँको आवश्यकता र चाहिँ खास गरेर पछिल्लो चरणमा चाहिँ एउटा जनयुद्धको आवश्यकताले हामी फेरि चाहिँ सैन्य फाँडतिर चाहिँ लाग्यौँ सुरुमा जब सैन्य क्षेत्रमा जानुभयो यहाँ चाहिँ त्यो कुन तहबाट जानुभएको थियो कुन स्तर कमान्डर भएर जानुभयो त्यहाँ सामान्यतः मैले अब हामी खास गरेर त्यति बेला हजुर पहिला चाहिँ हामीले एउटा मिलिसियाबाट चाहिँ सुरु गऱ्यौँ होइन अब त्यो मिलिसिया भन्नुभयो हो मिलिसियाबाट चाहिँ सुरु गर्दै होइन त्यो अस्थायी चाहिँ मिलिसिया बनाउँदै त्यस पछाडि चाहिँ स्क्वाड सदस्यबाट सुरु गरेर होइन अनि स्क्वाडको चाहिँ कमान्डरसम्म चाहिँ भएर त्यस पछाडि फेरि चाहिँ अब सेक्सन होइन सेक्सन अनि त्यस पछाडि प्लाटुनको चाहिँ भिसी हुँदै प्लाटुन भिसी प्लाटुन कमान्डर होइन अनि कम्पनी भिसी कम्पनी कमान्डर कम्पनी कमिसार होइन यसरी चाहिँ अनि त्यस पछाडि बटालियन होइन कमान्डर बटालियन कमिसार गर्दै चाहिँ ब्रिगेड होइन कमान्डरसम्मको चाहिँ कर्मश तल्लो तहबाटै माथि सम्पूर्ण राजनीतिक तहबाट सिधै चाहिँ कुनै कमान्डरको पोस्टमा जानुभयो होला होइन होइन सामान्यतः तलैबाट हामीले चाहिँ सुरु गरेर त्यति बेला फेरि अब ठुलो धेरै ठुलो सुरु सुरुको चाहिँ होइन जनयुद्धको सुरुवातमा धेरै ठुलो फर्मेसन पनि थिएन र हामी आफैले चाहिँ सबै होइन गर्नुपर्ने चाहिँ स्थिति चाहिँ थियो त्यो भएको हुनाले हामीले चाहिँ अब तल्लो तहबाट सुरु गर्दै हामीले सङ्गठित गर्दै होइन
एउटा फर्मेसनहरु चाहिँ बलियो बनाउँदै गएको या चाहिँ जब प्रवेश गरिसकेपछि विभिन्न खाले चाहिँ घटनाहरु भयो होला नि जीवनकालमा नभनेको रे भने त्यति धेरै चाहिँ घटनाहरु घट्यो होला नि र त्यसमा पनि अविस्मरणीय क्षणलाई सम्झनु पर्दा यहाँले चाहिँ अलिकति बिर्सन नसक्ने टाइपको चाहिँ सम्झना चाहिँ कुन ठाउँको छ अहिले ठिकै हो अब जनयुद्ध भनेको चाहिँ अहिले पनि मलाई के लाग्छ त भन्दाखेरि अब सबैभन्दा हैन जीवनको सबैभन्दा चाहिँ एउटा असाधारण काम जस्तो लाग्छ कि त्यो र त्यो हिजो भयो र चाहिँ अब फेरि त्यो चाहिँ दोहोरिन्छ भन्ने कुराहरू चाहिँ छैन हाम्रो जीवनमा जे गर्यौँ त्यो चाहिँ अब सबैभन्दा ठुलो हैन एउटा चाहिँ अविस्मरणीय काम हो त्यो त्यसमा पनि अब युद्धको बेला भनेको स्वभावतः चाहिँ के भनिन्छ भने पछाडि शान्तिका चाहिँ हजार दिन बराबर युद्धको एक दिन हुन्छ भनिन्छ नि त त्यो सही हो जस्तो लाग्छ किन भन्दाखेरि युद्धमा चाहिँ एकै दिनमा सयौँ घटनाहरू चाहिँ घट्छन् होइन जो चाहिँ शान्तिकालमा चाहिँ त्यस्तो हुँदैन त्यो भएको हुनाले हाम्रो जनयुद्धको चाहिँ जीवनलाई हेर्दाखेरि फर्केर हेर्दाखेरि कस्तो लाग्छ त भन्दाखेरि चाहिँ हामी त एकदमै निस्वार्थ ढङ्गले होइन जनयुद्धमा लागेको हो माओवादी जति पनि चाहिँ जनयुद्धमा लागे होइन शहीदहरू चाहिँ भए त्यो एकदम निस्वार्थ ढङ्गले होइन राष्ट्र बन्छ देश बन्छ समाज बन्छ भने पछाडि हामीले आफ्नो बलिदान दिनुपर्छ आवश्यक पर्दा बलिदान दिनुपर्छ जुन कुनै बेला पनि होइन भन्ने चाहिँ भनौँ न त्यो स्पिरिटबाट हामी लाग्यौँ होइन निरन्तर रूपबाट चाहिँ लाग्यौँ होइन राष्ट्र र चाहिँ होइन राष्ट्र बच्छ देश बच्छ र नेताहरूलाई चाहिँ बचाउन सकिन्छ भने आफ्नो कुर्बानी गर्नुपर्छ होइन भन्ने एउटा स्पिरिटबाट हामी चाहिँ लाग्यौँ त्यो हिसाबबाट हामीले चाहिँ नेपाललाई मुक्त गर्नको लागि होइन हिजोको राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट नेपाललाई मुक्त गरेर एउटा गरिखाने व्यवस्था ल्याउनको लागि भनेर हामी होइन युद्धमा चाहिँ गयौँ हतियार उठायौँ हामी लड्यौँ होइन त्यो सन्दर्भमा धेरै छौँ धेरै चाहिँ भनौँ न घटनाहरू चाहिँ छन् जो हामीले सम्झिराखेका छौँ तैपनि फेरि चाहिँ अब सामान्यतः हामीले भन्दाखेरि सुरुको चाहिँ सामान्य एउटा चाहिँ छापामार कारवाहीदेखि लिएर अलिकति ठुलो चाहिँ बाट हेर्दाखेरि खास गरेर मैले चाहिँ धुर्कोट चौकी होइन कब्जाको चाहिँ गुल्मी धुर्कोटको वस्तुमा भएको चाहिँ जो चौकी चाहिँ छ त्यसमा चाहिँ म पहिलो यहाँको अनुभव हो पहिलो पटक चाहिँ मैले चाहिँ धुर्कोट चौकीमा चाहिँ मैले चाहिँ सहभागी हुने एउटा चाहिँ होइन अवसर मैले चाहिँ पाएको कति सालतिरको कुरा थियो सर त्यो भनेको चाहिँ 57 साल 57 साल सन्ताउन्न सालतिर चाहिँ हामीले चाहिँ 56-57 सालतिर चाहिँ त्यति बेला त लडाइँ धेरै पेचिलो भइसकेको अवस्था थियो पेचिलो भइसकेको थियो त्यति बेला चाहिँ त्यो जुन धुर्कोटमा रहेको प्रहरी चौकी थियो त्यो कस्तो खालको संरचना कस्तो खालको थियो त्यो संरचनाको हिसाबबाट अब ढुङ्गे घरमा चाहिँ थियो हजुर र हामीले त्यसको दिनको सर्वे रातको सर्वे सबै कुराहरू चाहिँ गरेर अनि त्यसलाई चाहिँ हामीले आक्रमण चाहिँ भयो र त्यो आक्रमणमा चाहिँ खास गरेर तपाईँको ठुलै थियो त्यति बेला हाम्रो फौज भने अस्थायी हाम्रो टास्क फोर्स चाहिँ थियो होइन र चाहिँ त्यसमा खास गरेर कमिसारेटको हिसाबबाट हाम्रो चाहिँ त्यति बेला हितमान साक्य सुमन हुनुहुन्थ्यो कमान्डरको चाहिँ हिसाबबाट हाम्रो बिरजङ होइन चन्द्रबहादुर चन्द उहाँ लगायतको चाहिँ हाम्रो चाहिँ टिम चाहिँ थियो खास गरेर त्यति बेला यो के भन्छ उपक्षेत्र हाम्रो यो लुम्बिनी धौलागिरीको उपक्षेत्र चाहिँ थियो त्यो हिसाबबाट हामीले चाहिँ त्यहाँ चाहिँ गऱ्यौँ र त्यो हाम्रो अब लडाइँ आंशिक भनौँ न एउटा चाहिँ सफलता चाहिँ भयो त्यहाँ चाहिँ पुरै चाहिँ हाम्रो चाहिँ नियन्त्रणमा चाहिँ भएन त्यहाँ प्रहरीतर्फ चाहिँ अब सही लगायतको 3 जनाको चाहिँ क्षति भयो भने हाम्रोतर्फ एकजना गुल्मीकै कृष्ण कुँवर भन्ने चाहिँ साथीको शहादत भयो जो चाहिँ छानोमै होइन हामीले चाहिँ धेरै प्रयत्न गऱ्यौँ त्यसलाई चाहिँ नियन्त्रणमा लिन तर चाहिँ लडाइँ दोहोरो चाहिँ भयो र भइसकेपछि हामीले चाहिँ अर्को होइन एउटा चाहिँ घरको छानाबाट गएर चाहिँ हामीले होइन माइन्ड विस्फोट गराउने कुराहरूदेखि लिएर लडाइँ भनौँ न नियन्त्रणमा लिने चाहिँ धेरै प्रयत्न गरियो तर अलि लडाइँ लम्बियो होइन लम्बियो र हाम्रो तर्फबाट पनि एउटा कृष्ण कुँवरको
शहादत भइसके पछाडी एकजनाको मात्रै हो त्यहाँ चाहिँ हो एकजना हाम्रो एकजना उता चाहिँ तिनजनाको चाहिँ त्यस्तो चाहिँ हुँदा पनि धेरै चाहिँ ठुलो क्षति त भएको रहेनछ र पनि तपाईँहरू कसरी किन फर्किनु भयो त्यहाँबाट अब हाम्रो त्यहाँ चाहिँ हामी एक बजे राति एक बजे रिटिट हुनु पर्यो सायद हामीले एक डेढ घन्टाको टाइम थप भएको भए त्यो सबै नियन्त्रणमा आउँथ्यो र हाम्रो सेल्टर त्यति बेला गुल्मी भनेको हाम्रो सङ्गठनको आधार धेरै थिएन टाढा पुग्नु त्यो भएको हुनाले हामी फेरि त्यहाँबाट सेल्टर लिनको लागि टाढा चाहिँ होइन त्यहाँबाट चाहिँ फेरि फर्किनु पर्ने र बाटोमा एक्सपोज भयो भने अर्को घेराबन्दी हुने ठुलो क्षति हुने हुन्थ्यो त्यो भएको हुनाले हामी राति एक बजे नै फेरि चाहिँ हाम्रो चाहिँ होइन अब कमान्डरबाट होइन फर्किने चाहिँ एउटा रिट्रिट हुने भन्ने भन्ने भइसकेपछि हामी लड्दा लड्दै एउटा चाहिँ फेरि फर्किनु पर्ने चाहिँ एउटा बाध्यता भयो तपाईँहरूको चाहिँ गोलीगट्ठाहरू सकिएर अथवा चाहिँ गोलीहरू सकिएर होइन होइन त्यस्तो केही पनि होइन त्यो केही पनि होइन लगभग चाहिँ मैले भने नि एक घन्टा जतिको टाइम भएको फेरि त्यो चाहिँ पुरै नियन्त्रणमा नै आउने स्थिति चाहिँ थियो सबै त्यो छोडेरै हिँड्नुपर्ने अवस्था चाहिँ थियो होइन हो त्यो स्थिति चाहिँ थियो तर चाहिँ समयले चाहिँ हामीलाई त्यति बेला चाहिँ प्रहरीहरूसँग खासै त्यो फर्केको छोडेको चाहिँ खासै थिएन होला होइन अरू ठाउँमा चाहिँ त्यस्तो हो थिएन त्यो त भर्खरको चाहिँ टाइम थियो नि त त्यो भए पछाडि त्यति बेला ठुलो सङ्ख्या पनि थिएन तपाईँहरूको हाम्रो सङ्ख्या त यस्तो हुन्थ्यो अब हामीले प्रहरीभन्दा चाहिँ अब त्रिबल अथवा चाहिँ चौबलसम्मको जनशक्ति हामीले केन्द्रित गर्थ्यौँ हाम्रो चाहिँ नीति अनुसार नै होइन अब प्रहरी चाहिँ हुन्थ्यो कि त्यो कस्तो हुन्थ्यो त्यो सङ्ख्या प्रायः जसो हाम्रो कार्यकर्ता र चाहिँ लडाकु होइन दुइटै भनौँ न सबै संयुक्त हो संयुक्त रूपबाट हामी चाहिँ गर्थ्यौँ त्यति बेला होइन लड्ने शक्ति चाहिँ अलिक कम हुन्थ्यो त्यो हो लड्ने शक्ति चाहिँ भर्खर चाहिँ बल्ल बन्दै थियो हाम्रो अस्थायी खालको चाहिँ टास्क फोर्स बनाएर हामीले त्यति बेला नि अस्थायी प्लाटुन भनेको थियौँ कि अस्थायी प्लाटुन चाहिँ बनाएर हामी गएका चाहिँ थियौँ पार्टीका नेता कार्यकर्ता अथवा चाहिँ सेनाको चाहिँ होइन सबै गरेर हामीले चाहिँ त्यसरी चाहिँ गरेका थियौँ त्यो प्रहरीको सङ्ख्या पनि धेरै नै रहेछ कि कस्तो थियो प्रहरी सङ्ख्या पनि चाहिँ लगभग चाहिँ कति चौकी भनेपछि त्यही 16-17 जनाको कतिजना दर भन्ने थियो यस्तै यो यहाँको चाहिँ पहिलो अनुभूतिको कुरा गर्यौँ हामीले पछिल्लो चरणमा चाहिँ ठुला लडाइँहरू भए विभिन्न ठाउँमा चाहिँ अब भिडन्त आक्रमणहरू विभिन्न मुठभेडहरू पनि भए त्यसमध्येमा चाहिँ अलि यहाँले सम्झिरहने चाहिँ त्यस्तो चाहिँ बेला बेलामा कहिलेकाहीँ सपनामा पनि देख्नुहुन्छ होला कहिलेकाहीँ त्यस्तो चाहिँ घटनाहरू छ त्यस्तो होइन ठिकै हो हामी धेरै ठाउँ लड्यौँ होइन हजुर धुरकोटको लगत्तै हामी चाहिँ बेनीको बाबिया चौर चौकीमा गयौँ होइन किन भन्दाखेरि हामी त्यसको लगत्तै चाहिँ गयौँ कि र खास गरेर 57 कि असार 1 गते जस्तो लाग्छ हजुर हजुर होइन हामीले त्यहाँ हाम्रै त्यही अस्थायी फोर्स नै जो धुरकोटमा गएको चाहिँ थियो त्यही फोर्स फेरि हामी चाहिँ त्यहाँ गयौँ त्यहाँ गइसके पछाडि हामीले 15 मिनटमा नै चौकी नियन्त्रण ल्याएर त्यहाँका सम्पूर्ण हात हतियार सबै कब्जा भयो होइन हो सफल एकदम म्याग्दीमा हो म्याग्दीको बाबिया चौकी हो हजुर हजुर त्यसमा चाहिँ हामीले चाहिँ एकदमै भनौँ न एकदम छिटो होइन त्यो त एकदम सरप्राइज ढङ्गले चाहिँ त्यसरी चाहिँ कब्जा भयो त्यस पछाडि हामी बागलुङको झिवा खोला होइन प्रहरी चौकी ए हो प्रहरी चौकी चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ मा चाहिँ गयौँ त्यहाँ अलि ठुलो चाहिँ स्तरको चाहिँ हाम्रो चाहिँ फोर्स थियो खास गरेर कम्पनी स्तरको चाहिँ फोर्स थियो होइन त्यो पनि हामीले चाहिँ सजिलै भनौँ न कब्जा गऱ्यौँ त्यहाँ चाहिँ हाम्रो बागलुङको मनोज सनबहादुर घर्ती हजुर हजुर उहाँको चाहिँ हाम्रै त्यति बेलाको चाहिँ प्लाटुनको हजुर कमान्डर हुनुहुन्थ्यो हजुर हाम्रो चाहिँ सेक्सन कमान्डर त्यति बेला हाम्रो प्लाटुन अन्तर्गत हजुर हजुर उहाँको शहादत भयो होइन एकजनाको हो हजुर त्यसरी चाहिँ भयो त्यस पछाडि हामी अब लडाइँहरू ठुल्ठुला धेरै लडाइँहरूमा चाहिँ हामी अब रुकुमकोट हजुर हजुर अनि डोल्पाको दुनैमा चाहिँ हामी चाहिँ गयौँ होइन पहिलो सदरमुकामको हमला हो डोल्पाको दुनै आक्रमणमा चाहिँ हामी गयौँ त्यहाँ पनि चाहिँ धेरै ठुलो भनौँ न एउटा चाहिँ लडाइँ भयो त्यति बेलाको चाहिँ उसमा चाहिँ होइन त्यहाँ त पहिले नै थाहा भएको भन्ने पनि हो हामी फोर्स पनि लिइसकेको रहेछ हो त्यहाँ पनि जाँदाखेरि हामी लगभग चाहिँ धेरै लामो होइन अब सुरुमा चाहिँ हामी सर्वे गर्न गयौँ डे नाइट सर्वे भयो त्यस पछाडि चाहिँ हामी आक्रमण गर्ने भन्ने भइसकेपछि एक्सपोज भयो क्या हजुर होइन त्यो चाहिँ त्यहाँ थप फोर्स चाहिँ थप्यो कतै न कतै चाहिँ हाम्रो सूचना लिक भयो भन्ने भइसके पछाडि हामी फेरि फर्केर रुकुमको चाहिँ यो हुकाम मैकोटमा चाहिँ हामी 1 महिना चाहिँ भनौँ न श्रम शिविर जनताको सेवा गर्ने जनतालाई सहयोग गर्ने हिसाबबाट हाम्रो चाहिँ प्लाटुन होइन अस्थायी प्लाटुन थियो त्यहाँ
त्यो प्लाटुनले त्यहाँ काम गर्यो र त्यस पछाडि फेरि हामीले चाहिँ फेरि चाहिँ सर्वे गरेर फेरि चाहिँ हामीले आक्रमण गऱ्यौँ। त्यो आक्रमणको समयमा पनि दुई हेलिकप्टर चाहिँ हो त्यही दिनमा नै दङ्गा ओसारेको भन्ने कुरा हो। राति हामी चाहिँ लगभग लगभग लास्ट चाहिँ अब उसबाट हामी आक्रमण गर्नको लागि चाहिँ उ गरिराखेका थियौँ र त्यसमा चाहिँ अन्तिम अब फेरि फोर्स थप्यो भन्ने आयो हजुर। तर त्यहाँ छलफल हुँदाखेरि अब सबै कमान्डरहरूले अब फोर्स थपे पनि अब रिट्रिट नहुने होइन विथड्र नगर्ने अब चाहिँ लड्ने भन्ने चाहिँ भइसके पछाडि त्यहाँ चाहिँ लडाइँ भयो र लडाइँ भइसके पछाडि अब ठुलो सफलता पनि चाहिँ भयो। त्यहाँको कारागारदेखि लिएर होइन त्यहाँको चाहिँ अब मुख्य सदरमुकामको फोर्ससँग चाहिँ लडाइँ चाहिँ भयो। कब्जा भएन भन्ने कुरा अब जिप्रकामा चाहिँ नयाँ फोर्स चाहिँ थपेको चाहिँ थियो सैन्य चाहिँ उसलाई चाहिँ ब्लक गर्ने कारागार सबै कब्जा भयो होइन र त्यहाँको चाहिँ अब एउटा फोर्ससँग चाहिँ फाइट भयो। सेनाको ब्यारेक पनि नजिकै थियो रे नजिकै थियो हेरेर बसेको होइन सुनिन्थ्यो उनीहरू हेरेर बसेको होइन कि त्यहाँ चाहिँ ब्लक गर्ने चाहिँ नीति अनुसार चाहिँ हाम्रो त्यो पुलमा होइन ब्लकको चाहिँ नीति चाहिँ थियो सेनालाई चाहिँ अगाडि नबढोस् भन्नको लागि त्यहाँ केही गरेनन् डिस्टर्ब गरिराख्ने हजुर यता चाहिँ हामीले आक्रमण गर्ने भन्ने जुन नीति थियो हजुर त्यही अन्तर्गत चाहिँ अब त्यहाँ आर्मी त्यति बेला परिचालित भइसकेको थिएन र उसले चाहिँ आफूले चाहिँ त्यो हतियार पनि उठाएन हो परिचालित त्यहाँ चाहिँ त्यति बेलाका चाहिँ प्रहरी प्रमुख हुनुहुन्थ्यो उहाँले चाहिँ सेनाले हामीले केही गरेन साथ सेनाले सासै दिएन भन्ने कुरा गर्नुहुन्थ्यो सायद त्यहाँ राज्यको पोलिसी अन्तर्गतै अब त्यहाँ चाहिँ परिचालन बिनाको सेनाले गर्ने कुरा पनि थिएन होला हो राज्यबाट सेना परिचालित भएको चाहिँ थिएन त्यो भएको हुनाले पनि उनीहरूले चाहिँ अब आफ्नो सुरक्षालाई मात्रै चाहिँ उ गरे सदरमुकाम र अरूको सुरक्षामा उनीहरू चाहिँ आएनन् र त्यहाँ फेरि ब्लकमा चाहिँ हाम्रो योजनामा चाहिँ फेरि ब्लक ग्रुप चाहिँ थियो जो पुल थियो एउटा होइन नदीको चाहिँ उसमा पुललाई चाहिँ ब्लक गर्ने गरेर फेरि फोर्स चाहिँ त्यहाँ फेरि बसिराखेको थियो। दुनैसम्मको कुरा चाहिँ अब प्रहरीसँगको लडाइँहरू थियो त्यति बेलासम्म होइन त्यसपछि होलेरीमा पनि जानुभयो यहाँ हो होलेरीमा पनि गयो अन्तिम चाहिँ सायद अब त्यति बेलाको अलिकति प्रहरीको पनि अलिक छानिएको शक्ति हो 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 त्यो चाहिँ सशस्त्र बन्यो पछि भन्ने सुनिन्थ्यो त्यसमा हतियार पनि एसएलआरहरू दिएर चाहिँ राखेको त्यहाँ चाहिँ त्यति नलडिकै नै कब्जा भएको भन्ने सुनिन्थ्यो होलेरीको यस्तो थियो होलेरीसम्म हामी आउँदाखेरि हजुर खास गरेर होलेरीमा चौकीमा चाहिँ रातभरि चाहिँ पुलिस बस्ने थिएन हजुर अन्तै बस्थ्यो कि चौकी एक ठाउँ थियो बाहिर बस्ने हो बेलुका चाहिँ खाना खाने अनि त्यस पछाडि चाहिँ उनीहरू चाहिँ अन्तै बस्ने होइन लुकेर अथवा चाहिँ भनौँ न बाहिर गस्ती यस्तै गरेर बस्ने अनि बिहान पख फेरि आएर चाहिँ चौकीमा बस्ने त्यस्तो चाहिँ थियो कि चौकी चाहिँ भनौँ न अब त्यस्तो अवस्थामा थियो अनि त्यस पछाडि त्यहाँ चाहिँ हाम्रो अब पहिला चाहिँ अलि बेलुका राति आक्रमण हुने लडाइँ हुने त्यस्तो योजना हुन्थ्यो त्यो लडाइँमा चाहिँ कस्तो भयो त भन्दाखेरि हाम्रो चाहिँ बिहान पखको चाहिँ होइन उज्यालो हुने हुने बेलामा चाहिँ हाम्रो चाहिँ योजना चाहिँ त्यसरी बन्यो र त्यसरी चाहिँ गइसके पछाडि ठ्याक्कै चाहिँ चौकीमा प्रहरी पनि आउने अनि हाम्रो चाहिँ अब जनमुक्ति सेनाले आक्रमण पनि त्यति बेलै गर्ने होइन भइसके पछाडि त्यहाँ चाहिँ खासै प्रतिरोध चाहिँ गर्ने उनीहरूलाई त्यो अवसरै मिलेन त्यस पछाडि चाहिँ सामान्य एकजनाको पुलिसको क्षति भयो जस्तो लाग्छ त्यहाँ एकजना मात्र भयो अरू चाहिँ सबै चाहिँ कति 70-71 जना होला 72-73 जनासम्म उनीहरू सबै चाहिँ अब नियन्त्रणमा चाहिँ लिइसके पछाडि शक्ति त ठुलो रहेछ तर ठुलो हो त्यहाँ चाहिँ त्यस्तै अब मौका अथवा चाहिँ त्यो सरप्राइज भयो होइन सरप्राइज पनि भयो फेरि हाम्रो चाहिँ उनीहरूको भन्दा धेरै ठुलो शक्ति पनि थियो र अर्को चाहिँ अब त्यहाँ चाहिँ फेरि अब हाम्रो धेरै प्रभाव पनि र लडाइँको हिसाबबाट पनि हामीसँग अलिकति चाहिँ अब खारिँदै गएको चाहिँ जनमुक्ति सेनाको पनि अलिक ठुलै फोर्स थियो त्यो भएको हुनाले पनि अब त्यहाँ चाहिँ टिक्ने स्थिति चाहिँ बनेन उनीहरू त्यसपछि एउटा चर्चित घटना पनि घट्यो होइन आर्मी चाहिँ हो त्यस पछाडि चाहिँ सबै चाहिँ त्यहाँ भनौँ न सकुशल भएका चाहिँ पुलिसहरूलाई अब जनमुक्ति सेनाले नियन्त्रणमा चाहिँ लिएरै नै गयो लिएर गइसके पछाडि चाहिँ हामीले खास गरेर त्यो होलेरीबाट उता नुवा गाउँतिरको चाहिँ पनि त्यो हाम्रो विभिन्न भनौँ न त्यो पुलिसहरूलाई चाहिँ पनि बाँडेको चाहिँ थियो हजुर प्लाटुन प्लाटुनमा चाहिँ उनीहरूलाई कति कतिजना चाहिँ
जस्तै एउटा प्लाटुनमा 10 12 जना चाहिँ हैन 12 15 जना पुलिसहरुलाई बाँडेर त्यसको सुरक्षाको लागि हजुर र उनीहरुलाई पनि लएर चाहिँ गएको चाहिँ थियो त्यही बेलामा चाहिँ फेरि अर्को चाहिँ अब होलेरी काण्ड जो चाहिँ एउटा चर्चितै चाहिँ छ अनि त्यहाँ चाहिँ खास गरेर राजा र चाहिँ दरबार र अब सरकार भनौँ न त्यति बेलाको चाहिँ गिरिजाको बिचको चाहिँ अब सरकारले चाहिँ सेना परिचालन गर्ने तर चाहिँ राजाले चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै चाहिँ निर्णय चाहिँ नगरिसकेको होइन अवस्थामा जो सेना लगेर ओह्राल्यो त्यहाँ ओह्रालिसके पछाडि हामी खास गरेर यताबाट चाहिँ हामी फर्केर खाना बनाउनको लागि भनेर विभिन्न चाहिँ हामी चाहिँ त्यो गाउँभरि चाहिँ हामी चाहिँ बाँडिएर होइन अनि त्यस पछाडि हामीले मेस चलाइराखेका चाहिँ थियौँ नुवा गाउँमा लगेर छोडिदिने भन्ने कुरा पनि थियो भन्ने सुनिन्थ्यो त्यति बेला के थियो कसो थियो हामी हो हामीले चाहिँ पुलिस त हाम्रो युद्ध नीति नै अथवा त्यति बेला जनयुद्धको पोलिसी नै के थियो त भन्दाखेरि राज्य सत्ताको विरुद्ध अथवा व्यवस्थाको विरुद्धको लडाइँ थियो पुलिस सेना अथवा अरूसँगको लडाइँ होइन भन्ने हामीलाई राजनीतिक रूपबाट नै त्यो कुरामा एकदम हामी प्रष्ट चाहिँ थियौँ र हाम्रो स्कुलिङ हाम्रो प्रशिक्षण नै त्यही हुन्थ्यो होइन त्यो भएको हुनाले हामीले चाहिँ पुलिस दाजुभाइहरू अथवा सेनाका होइन ऊहरू पनि के हो त भन्दाखेरि उनीहरू बाध्यताले जागिर खाएको तर उनीहरूले कुरा बुझ्नुपर्छ उनीहरूसितको लडाइँ होइन हाम्रो व्यवस्थाप्रतिको लडाइँ हो त्यो भएको हुनाले कुनै पनि भनौँ न पुलिस सेना अथवा चाहिँ विरोधीहरूलाई नियन्त्रणमा लिएर चाहिँ हामीले दुःख दिने अरू त्यो नीति नै थिएन त्यो भएको हुनाले उनीहरूलाई पनि हामीले चाहिँ ससम्मान राजनैतिक ढङ्गले उनीहरू नियन्त्रणमा आइसके पछाडि फेरि चाहिँ हामीले उनीहरूलाई चाहिँ छोड दिने होइन पोलिसी नै हुन्थ्यो पोलिसीको हिसाबबाट हाम्रो त्यही थियो त्यो भएको हुनाले हामीले केही समय राज्यको चाहिँ दमनलाई अथवा त्यसलाई रोक्नको लागि पनि हामी सँगसँगै लगेर गएका थियौँ र त्यो भइसके पछाडि राज्यलाई ठुलो चाहिँ भनौँ न एउटा चाहिँ सङ्कट होइन सुरक्षामा परिसकेपछि उनीहरूले सेना परिचालन गर्न खोज्यो सेना झार्यो सेना हेलिकप्टरमै झारे चाहिँ थियो होइन र खास गरेर कस्तो भयो त भन्दा त्यहाँ एकदमै रोचक छ क्या हामी एउटा डाँडामा चाहिँ खानाको लागि हाम्रो टिम चाहिँ तलदेखि माथिसम्म बसिरहेको थियो मेस हाम्रो चाहिँ बाहिरै होइन आगो फुकेर चलिरहेको थियो त्यति बेला र एउटा हेलिकप्टर चाहिँ ठ्याक्कै हामी बसेको भन्दा अर्को डाँडामा आएर बस्यो कि अर्को डाँडा एकदम नजिकै होइन हामीले देखिरहेका चाहिँ थियौँ त्यस पछाडि के भयो त भन्दाखेरि त्यो हेलिकप्टर एकछिन पछाडि तुरुन्तै के भयो त भन्दाखेरि त्यो उड्यो उडेर हामीले जहाँ खाना पकाइराखेका छौँ मानौँ हाम्रै चाहिँ खाना पकाउने ठाउँमा बस्ने हो कि जसरी नजिकबाट आयो कि त्यहाँ यति नजिक आयो कि त्यो चाहिँ पुरै साथीहरूले त्यहाँ भनौँ न त्यो माउजर पेस्तोलले पनि चाहिँ हाने कि त्यहाँ होइन त्यति नजिकबाट तर खस्छ खस्छ भनेको त खसेन त्यो चाहिँ होइन त्यो चाहिँ क्षति भएको भन्ने सुने हो त्यो चाहिँ पछि के रहेछ त भन्दाखेरि पछि बुझ्दाखेरि चाहिँ त्यो आर्मीको त्यो क्याप्टेन के भन्छ चाहिँ त्यो उनीहरूले लेखेको किताब पनि सुन्दाखेरि हेर्दाखेरि र अन्तर्वार्ताहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ क्षति भएर पछि उनीहरूले चाहिँ अब तुरुन्तै चाहिँ त्यो चाहिँ हेलिकप्टरलाई चाहिँ अब रेस्क्युको लागि उता के भन्छ प्युठानमा लगेर राखेको भन्ने पनि चाहिँ आयो त्यो त्योमा चाहिँ हामी चाहिँ थियौँ कि त्यहाँ होइन त्यो चाहिँ हामीले खस्छ कि भन्ने चाहिँ हामी क्या हामी माथि नै खस्छ कि जस्तो कि पुरै ग्रुप थियो ठुलै होइन हामी त चाहिँ अब रातभरि अनिदो पनि अब लडेर आएको अब खाना पकाएर आराम गर्ने भन्ने चाहिँतिरको चाहिँ थियो त्यो चाहिँ त्यस्तो बेलामा हेलिकप्टर चाहिँ आइसके पछाडि त्यति नजिकबाट फेरि होइन उनीहरू चाहिँ सायद चाहिँ त्यहाँ हाम्रो चाहिँ गतिविधि उनीहरूले नदेखेर होला जस्तो लाग्छ क्या त्यति नजिक ल्यायो अनि ल्याइसके पछाडि चाहिँ अब साथीहरूले बरर हाने होइन सबले के सबैले चाहिँ एकैचोटि हेलिकप्टर आफ्नो टाउका माथि आएपछि त अब होइन आदेशै पनि हो पुरै चाहिँ अब आयो भनेपछि त अब कमान्डरले भन्दा बित्तिकै त होइन त्यो चाहिँ जे जे छ त्यही त्यसले हाने अब अलि लङ रेन्जको फिट गरेर यतै भएको भए पछाडि त अब त्यो खस्थ्यो होला तर त्यो त्यहीँ खसेन भनौँ त्यति नजिक आउँदा त्यहाँबाट चाहिँ त्यो पत्राचार पनि भएछ होइन पत्राचार भएर चाहिँ सहमति भएर हो सेना बाटो बाटो फर्क्यो भने हो हो त्यति बेला चाहिँ खास गरेर त्यति बेलाको जो अब उहरू चाहिँ हो कमान्डरहरू उहाँहरूले चाहिँ पछि चाहिँ सेनालाई पत्र लेखेर हजुर अनि त्यस पछाडि हाम्रो लडाइँ तिमीहरूसित होइन हाम्रो लडाइँ चाहिँ राज्य व्यवस्थासित हो त्यो भएको हुनाले चाहिँ अहिले हाम्रो फोर्स पनि ठुलो छ त्यो भएको हुनाले तपाईँहरूले हतियार चलाउने हो भने हामी पनि लड्न बाध्य हुन्छौँ होइन भने तपाईँहरू तपाईँहरूको बाटो जानुहोस् हामी हाम्रो बाटो लाग्छौँ भन्ने चाहिँ भइसकेपछि
पछि चाहिँ उनीहरूले पनि चाहिँ अब आफ्नो बाटो लाग्ने भन्ने भइसकेपछि त्यहाँबाट हामी हाम्रो तरिकाले आफ्नो चाहिँ हैन हामीसँग भएका पुलिसहरूलाई सुरक्षित गर्दै हामी चाहिँ हैन विभिन्न चाहिँ गाउँहरूमा चाहिँ शेल्टर लिँदै हामी हाम्रो चाहिँ योजनामा लाग्यौँ सेना त्यहाँबाट आफ्नो तरिकाले चाहिँ फर्कियो सेना नआएको भए छोडिदिने भन्ने थियो तत्कालै चाहिँ सेना त्यहाँ नभएको भए हामीले चाहिँ नुवा गाउँमा लगेर पत्रकारहरू अथवा मानव अधिकार कर्मीहरू उनीहरूलाई चाहिँ बोलाएर ती चाहिँ कब्जा भएका पुलिसहरूलाई छोड्ने भन्ने चाहिँ नीति थियो तर चाहिँ आइसकेपछि आइसके पछाडि फेरि केही दिन अब त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ फेरि लगेर पछि चाहिँ फेरि छोडिदियो पछि चाहिँ फेरि छोडिदियो भन्ने सुनिन्छ त्यति बेला चाहिँ गिर्जा र राजा बिचमा त्यही घटनाले चाहिँ टकरावको स्थितिको सिर्जना भयो त्यही कारणले नै राजदरबार चाहिँ हत्याकाण्ड चाहिँ बन्यो विभिन्न चाहिँ कारणले अर्थात् विभिन्न चाहिँ योजना बनेर आफूले चाहे जस्तो सेना परिचालन नहुने स्थिति भएपछि वीरेन्द्रको चाहिँ परिवार सिद्धाइयो भन्ने चाहिँ चर्चा पनि सुनिन्छ तर्क पनि सुनिन्छ यो कतिको साँचो हुनसक्छ त्यो अब त्यो राजनैतिक भनौँ न एउटा चाहिँ विश्लेषणको कुराहरू हो हजुर त्यसमा खास गरेर दरबारको चाहिँ अब आफ्नै भनौँ न एउटा चाहिँ सोच हुने कुरा भइहाल्यो त्यस पछाडि आएर अब सरकारको अथवा त्यति बेला चाहिँ अब काङ्ग्रेसको गिरिजा भनौँ न सरकारमा चाहिँ जो थिए उनको चाहिँ आफ्नै चाहिँ हुने भयो तर चाहिँ त्यहाँ चाहिँ खटपट खास गरेर एउटै भनौँ न एउटै युनिफाइड चाहिँ सरकार र राजाको अथवा चाहिँ सेनाको र चाहिँ अब यता जो गिरिजाले पछि सशस्त्र बनायो नि त सेना परिचालन गर्न पाइनँ भनिसके पछाडि सशस्त्र बनाएको चाहिँ देखिन्छ त्यहाँ चाहिँ एकरूपता थिएन त्यो कुरा चाहिँ सत्य हो एक आपसमा चाहिँ मेलमिलाप खासै राम्रो हो राम्रो चाहिँ थिएन एक आपसमा चाहिँ उनीहरूको आफ्नो स्वार्थमा कतिपय बेलामा मिले जस्तो तर चाहिँ कतिपय अवस्थामा उनीहरूको फेरि चाहिँ आन्तरिक चाहिँ खटपट त त्यहाँ चाहिँ देखिन्थ्यो नै त्यो त्यसपछि त लगभग त्यो अन्त्यतिरको थियो होला सेनासँगको लडाइँ हुनुपूर्वको घटना त्यही थियो होला त्यसपछि त दाङ भयो होइन हो त्यसको लगत्तै त्यस पछाडि चाहिँ युद्ध विराम भयो सेनामाथि नै तपाईँहरूले हात हालिहाल्नुभयो त्यस पछाडि युद्ध विराम भइसके पछाडि हाम्रो पार्टीले जो चाहिँ अब वार्ता गर्यो होइन वार्ता सम्वादका कुराहरू चाहिँ भए तर वार्ता सम्वादलाई गम्भीरतापूर्वक राज्यले सरकारले अथवा चाहिँ राजाहरूले जुन ढङ्गले चाहिँ लिएर त्यसलाई तत्कालै चाहिँ जसरी चाहिँ होइन समस्यालाई सही ढङ्गले चाहिँ समाधान गर्नेतिर चाहिँ नगइसके पछाडि वार्ता के भयो त भन्दाखेरि चाहिँ भङ्ग भयो वार्ता भङ्ग भइसके पछाडि अब फेरि के भयो त भन्दाखेरि दाङको घोराइ ब्यारेकमा सेनामाथि आक्रमण भयो त्यहाँ सहभागी हुनुभयो तपाईँ त्यहाँ पनि सहभागी भइयो धेरै हुनुभयो त्यहाँ पनि त्यहाँको चाहिँ हो त्यहाँ त चाहिँ एकदमै अब सेनाले कल्पनै नगरेको अवस्थामा चाहिँ आक्रमण भएको हुनाले त्यसरी सेनाहरू चाहिँ लड्नै पाएनन् खासै लडेनन् भन्ने सुनिन्थ्यो अब होइन यस्तो हुन्छ अब हुन त के भनिन्छ त भन्दाखेरि युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ पनि भनिन्छ होइन नीतिगत के नीतिगत रूपबाट अब त्यो बेलामा पनि के थियो त भन्दाखेरि चाहिँ खास गरेर सत्तासँग अथवा सरकारसँग उनीहरूसँग सही नीति थिएन होइन उनीहरूको जनतालाई सेवा गर्ने भन्दा पनि त्यहाँ सरकारमा भएका सत्तामा भएकाहरूको गतिविधिले मोरल्ली चाहिँ सेना पुलिस जनतामा के थियो त भन्दाखेरि चाहिँ वितृष्णा थियो क्या होइन सरकार राज्यप्रति राजाप्रति वितृष्णा थियो अनि त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब उनीहरू ले चाहिँ आफ्नो ज्यान फालेर लड्ने कुराहरू चाहिँ होइन उनीहरूलाई चाहिँ अप्ठ्यारो थियो होइन किनकि उनी रोजीरोटीको लागि जागिरको लागि होइन आफ्नो चाहिँ अब पेसाको लागि लड्ने पुलिस सेनाको चाहिँ कुरा त्यो थियो होइन भने हामीतिर लागेका अथवा चाहिँ जनमुक्ति सेनामा लागेको फोर्स कस्तो थियो त भन्दाखेरि जनता राष्ट्र देशको लागि केही गर्नुपर्छ समाजको लागि केही गर्नुपर्छ होइन यो चाहिँ भनौँ न एउटा सङ्घर्ष भनेको व्यवस्थालाई परिवर्तन गर्नको लागि हो हामीले यो व्यवस्था नै अब जनता गरिबहरूको लागि चाहिँ यो व्यवस्था अभिशाप हो त्यो भएको हुनाले यो व्यवस्थालाई चाहिँ फालेर हामीले एउटा चाहिँ जनवादी व्यवस्था समाजवादी व्यवस्था ल्याउनको लागि हामी लागिराखेका छौँ भन्ने हिसाबबाट वैचारिक हिसाबबाट के थियो त भन्दाखेरि हाम्रो फोर्स अत्यन्तै चाहिँ एउटा चाहिँ मोरल्ली धेरै माथि थियो होइन वैचारिक राजनीतिक हिसाबबाट
हाम्रो चाहिँ सेना भएको हुनाले त्यो फोर्समा चाहिँ बलिदानको कुरा आवश्यक पर्दा कुनै पनि बेला चाहिँ बलिदान गर्ने कुरामा अथवा चाहिँ सूझबूझपूर्ण ढङ्गले चाहिँ लडाइँ लड्ने कुरामा होइन आफ्नो सम्पूर्ण तागत लगाउँथ्यो कि त्यसले गर्दाखेरि पनि के भयो त भन्दाखेरि जनमुक्ति सेनाले चाहिँ अब जित्दै गएको कुरा हो होइन त्यति बेला चाहिँ अब जब त्यो दाङ ब्यारेक आक्रमण भइसकेपछि तत्कालै फेरि कपुरकोट रातामाटा पनि चाहिँ त्यहाँ तपाईँहरूको आक्रमण भयो ती दुवै चाहिँ असफल भए ती दुवै लडाइँमा यहाँ चाहिँ हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ पर्नु हो म चाहिँ रातामाटाको चाहिँ टावरमा पनि हामी त्यसको चाहिँ लगतै गइयो हजुर हजुर त्यो अलिकति हाम्रो भनौँ न एउटा प्रतिकूल भूगोलमा हजुर र चाहिँ अलि त्यहाँको चाहिँ जो सेनाको होइन एउटा चाहिँ त्यो चाहिँ उनीहरूको हार्बर हो होइन जुन चाहिँ काँडे तारले घेरेको ती सबै कुराहरू भइसके पछाडि त्यो हाइटअपमा पनि भएको हुनाले हामीले लडाइँ त लड्यौँ होइन हाम्रो ठुलो चाहिँ भनौँ न एउटा चाहिँ एउटा साथीहरूको शहादत पनि भयो घाइते पनि भयो पछाडि हामी त्यहाँबाट चाहिँ फेरि रिट्रिट भयौँ त्यहाँ चाहिँ अलिकति तपाईँहरूको तालिमको अथवा सिपको चाहिँ कमी थियो हतियारहरू सही रूपमा चाहिँ चलाउन पनि आउँदैन थियो भन्ने चाहिँ सुनिन्छ कसै कसैका तपाईँको होइन ठिकै हो किन भन्दाखेरि हामीले बनी बनाऊ हामीसँग केही पनि थिएन नि त हामी त खाली हात जनताका छोराछोरीहरू केन्द्रित भएर होइन अब थोरै चाहिँ भनौँ न अब सामान्य हात हतियारबाट भरुवा बन्दुकबाट अनि त्यस पछाडि चाहिँ उही भनौँ न त्यति बेलाको भनेको एउटा डब्लुटी राइफल भनिन्छ त्यसलाई होइन त्यही अब 303 होइन त्यहीबाट चाहिँ सुरु भएको सुरु गरेको चाहिँ भनौँ न जनयुद्ध थियो र हामीले लडाइँबाट होइन लडाइँ सिक्दै युद्धबाट युद्ध सिक्दै होइन गर्दाखेरि युद्ध अभ्यासहरू तत्कालीन समयमा हामीले 3-5 दिनको चाहिँ भनौँ न एउटा चाहिँ तालिम लिएर अनि त्यस पछाडि चाहिँ चौकी अथवा चाहिँ उसमा हामी चाहिँ सेनाको आक्रमणमा जानुपर्ने चाहिँ होइन स्थिति हुन्थ्यो होइन त्यति बेला हामीसँग सीमा समस्याहरू चाहिँ थिए सबै हात हतियार चलाउन जान्ने सबै फोर्स पनि हामीसँग थिएन होइन त्यो भएको हुनाले पनि कतिपय चाहिँ हतियारहरू चलाउन पनि नर्मल र आधारभूत भनौँ न ज्ञान चाहिँ छोटो समयमा लिँदाखेरि सबै पुरा हुन्थेन होइन त्यो भएको हुनाले त्यो पनि केही आंशिक सत्यता त्यो पनि हो कतिपय हतियारहरू हाम्रो चाहिँ एलएमजीहरूलाई चाहिँ हामीले जसरी फिट गर्नुपर्ने हो त्यति बेला अब भनौँ न माथि टपमा चाहिँ छ हाम्रो एलएमजीको चाहिँ भनौँ न अब चाहिँ जसरी फिट गर्ने कुराहरू लैजाने कुराहरूमा पनि हाम्रो एसल्ट ग्रुपले नै एलएमजी बोकेर जाने स्थिति पनि थियो त्यति बेला होइन अगाडि नै लिएर चाहिँ जाने होइन त्यस्तो चाहिँ भएको हुनाले पनि त्यसमा चाहिँ हाम्रो चाहिँ फेरि पुरै भनौँ न कब्जा भएन त्यो जो दाङको धोबाघाटमा भएको एउटा चाहिँ चर्चित लडाइँ छ त्यसमा यहाँ चाहिँ सबै म त्यहाँ थिएन त्यहाँ हुनु भएन त्यहाँ थिएन उसमा यहाँ चाहिँ बेनी जुन तपाईँकै ठाउँ तपाईँको चाहिँ गाउँको नजिकै भएको सदरमुकाम जुन हमला थियो त्यसबारेमा त यहाँ त धेरै नै नजिकबाट चाहिँ त्यहाँको अब जुन लडाइँको हो त्यहाँको भूगोल सबै थाहा भयो हुनाले भूमिका निर्वाह गर्नुभयो होला होइन एउटा मुख्य भूमिका थियो होला हो एकदमै चाहिँ हामी बेनी आक्रमणभन्दा 2-3 महिना अगाडिदेखि नै हजुर बेनीको सर्वेको लागि भनेर चाहिँ खास गरेर हाम्रो मन्जिल कमरेड हुनुहुन्थ्यो हजुर त्यति बेला चाहिँ खास गरेर हाम्रो क्यामेरा सहितको चाहिँ हाम्रो चाहिँ सर्वे गर्ने चाहिँ टिममा उहाँ हुनुहुन्थ्यो उहाँ र म 2-3 महिना अगाडिदेखि नै चाहिँ सर्वेमा हामी चाहिँ आएका चाहिँ थियौँ बेनीको अब भूगोलको हिसाबबाट सबै बाटाघाटा सबै कुराहरू थाहा भएको हिसाबबाट पनि मलाई चाहिँ पासाङ कमरेडले नै होइन त्यता पठाउनु भएको थियो र हामी आयौँ र हामी आउँदाखेरि पनि सर्वे गर्दाखेरि पनि धन्नै हामी चाहिँ आर्मीको घेरामा परेनौँ आर्मी गस्तीमा चाहिँ आएको बेलामा जो चाहिँ बेनीको माथि तोराखेत भन्ने चाहिँ ठाउँमा हामी चाहिँ त्यही सर्वेको लागि भनेर आइराखेका थियौँ क्यामेरासहित मन्जिल कमरेड र म हामी जुन घरमा सेल्टर लिने भनेर हामी दिउँछ गइराखेका चाहिँ थियौँ त्यो घरमा नै चाहिँ भनौँ न चाहिँ आर्मीको गस्ती गएर त्यहीँ वरपर बसेर रहेछ र चाहिँ हामीले आलु लाउने मान्छेहरू पनि थिए हामी त सामान्य सिभिल जस्तो चाहिँ देख्यौँ तर यस्तो चाहिँ आँगनको अलि वर 100 मिटर अगाडि चाहिँ यसो हेर्दाखेरि आर्मीलाई देखिसके पछाडि हामी थोरै ब्याग भएर चाहिँ अलिकति खाल्टो जस्तो चाहिँ थियो र त्यो भूगोलबाट हामी माथि आउन सफल भयौँ
अलि माथि आएपछि उनीहरूले थाहा पाए, तर हामी चाहिँ त्यसपछि आफूले चिनेको सबै भूगोल भएको हुनाले उनीहरूले हामी सुरक्षित भइहालियो। त्यो चाहिँ त्यति बेला चाहिँ रेकी गरेरै फर्किनु भयो कि त्यस पछाडि फेरि हामी चाहिँ डेरे कि त्यस पछाडि तल चाहिँ हामी अब भकुन्डे हुँदै होइन हामी चाहिँ खबरा भन्छ अनि लभली हिल भन्छ अहिले होइन त्यो डाँडोहरूमा चाहिँ आएर डेको चाहिँ सर्वेहरू हामीले त्यहाँबाट चाहिँ गऱ्यौँ अनि नाइट सर्वे त हामीले चाहिँ बेनी बजारको चाहिँ नजिक नजिक होइन पारी चाहिँ गएर हामीले सबै सर्वे गरेर पछिल्लो नाइटमा चाहिँ हामीले भिडियो बनाउने कुरा चाहिँ थिएन। नाइटमा खास गरेर गस्तीहरू कहाँ कहाँ गर्छ, उसका पोस्टहरू कहाँ कहाँ राखेका छ भन्ने कुराहरू चाहिँ हामीले क्लियर गर्नु पर्थ्यो कि त्यो भएको हुनाले चाहिँ डेमा चाहिँ भूगोलको होइन र चाहिँ त्यहाँको भूगोल कस्तो छ, कहाँ कहाँ चाहिँ होइन चौकी कहाँ, जिपर्ग कहाँ, सिडिओ कार्यालय कहाँ, सेनाको चाहिँ होइन ब्यारेक कहाँ, यिनी कुराहरू चाहिँ डेमा चाहिँ होइन सर्वे गर्ने कुराहरू भयो, भिडियो बनाउने कुरा भयो। नाइटमा चाहिँ अब उनीहरू राति कहाँ कहाँ बस्छ त होइन, गस्ती कति गर्छ, कतिजनाले गस्ती गर्छ होइन, कतिजना चाहिँ कुन चाहिँ पोस्टमा बस्छ होइन, तिनी कुराहरू चाहिँ फेरि नाइटमा लामै लाग्थ्यो समय रेक्कीको लागि। हामी रेक्कीको लागि त लामै लाग्थ्यो, एकै रातकोले हुन्थेन त्यो चाहिँ। हाम्रो त लगभग लगभग त्यहाँको चाहिँ हामीले होइन दुई तिन महिना अगाडिदेखि निरन्तर रिपोर्टहरू लिँदै र पछिल्लो चाहिँ भनौँ न आक्रमणको दिनसम्मको पनि रिपोर्टहरू ल्याइराख्नु पर्थ्यो। यहाँ चाहिँ त्यो रेकिसकेपछि कुन ठाउँमा केन्द्रित हुनुभएको थियो, रोल्पा चाहिँ फौज केन्द्रित भयो भन्ने सुनिन्थ्यो थबाङतिर कता कता हो होइन? हामी यस्तो भयो, हामी पछि त्यो चाहिँ म लगायतको जिल्लाको फोर्स फेरि यतै बेनीकै लास्टसम्मको सर्वेको लागि बसियो। पछि चाहिँ हामीले डे सर्वेको अनि त्यो भूगोलको सबै कुराहरू लगाएर चाहिँ हामीले मन्जिल कम्प्लिट हामी गएर सबै बुझाइसके पछाडि प्रत्यक्ष बुझाउनु पर्थ्यो अथवा चाहिँ सञ्चार माध्यमबाटै होइन, सबै त्यो भिजुअल त सबै लगाएर होइन प्रत्यक्ष चाहिँ हामी गएर अनि त्यस पछाडि कहाँ के छ भन्ने कुराहरूमा सम्पर्कको लागि सूचना आदान प्रदान गर्ने त्यस्तो चाहिँ यन्त्र केही थियो होइन? हामीसँग यस्तो हुन्थ्यो, खास गरेर हामी साथ साथमा सबै कुरा लिएर हिँड्ने हुन्थेन। हजुर हजुर। तर निश्चित पोस्टमा हामीहरू चाहिँ त्यति बेला चाहिँ सञ्चारको चाहिँ हामीसँग खास गरेर त्यति बेला चाहिँ सञ्चार सेटहरूबाट चाहिँ पनि चाहिँ थियो, तर सञ्चार सेटबाट चाहिँ कतिपय विषयहरू गोप्य विषयहरू फेरि चाहिँ सबै कुराहरू त्यहाँबाट हुन्थेन, कतिपय पत्रबाट चाहिँ पठाउने र कतिपय फेरि हामी भेटेरै चाहिँ होइन क्लियर गर्नुपर्ने खोलिने सम्भावना त्यस्तो सम्भावना हुन्थेन। पार्टीभित्र गोपनीयता अत्यन्तै कडा थियो, त्यो चाहिँ अब त्यस्तो सम्भावना हुन्थेन। त्यसरी चाहिँ तपाईँहरू आफै सर्वे गर्नुभयो त्यहाँ चाहिँ होइन आफै हो, कमान्डरहरूले सबैले सर्वे गर्नु पर्थ्यो। त्यसमा पनि प्रारम्भिकदेखि अन्तिमसम्म हामी त्यहाँ चाहिँ सबै उसमा चाहिँ लागियो। त्यो चाहिँ अब आक्रमणको समय हो, त्यसलाई चाहिँ दुई दिन हो कि तिन दिन अगाडि सारियो विविध कारणले भन्ने चाहिँ केही तपाईँहरूका चाहिँ हो त्यो एकदम ठिक हो, सही हो त्यो? हो त्यो सही हो, किन भन्दाखेरि चाहिँ 9-10 गतेतिर आक्रमण गर्ने भन्ने चाहिँ थियो। हजुर, 7 गते भयो नि त, 7 गते चाहिँ भयो। किन भन्दाखेरि पहिलाको रुट चाहिँ कस्तो थियो त भन्दाखेरि अलिकति ठुलो फोर्स आउने भएको हुनाले हजुर जुन खोलाको चाहिँ मेन बाटो हो, हजुर मेन बाटो चाहिँ हिँड्दाखेरि चाहिँ एक्सपोज भएर कतै हाम्रो योजना असफल हुन्छ कि भन्ने पहिलाको चाहिँ छलफल थियो होइन, पहिला कमान्डरहरूको चाहिँ छलफल त्यो थियो। पछि जब फोर्स मुभ हुने स्थिति बन्यो, फोर्स मुभ भइसके पछाडि के भयो त भन्दाखेरि पछि चाहिँ अब जो चाहिँ दायाँ र बायाँबाट चाहिँ साइड साइडबाट जाँदाखेरि टाइम बढी लाग्ने भयो, त्यो गर्दा झन् धेरै चाहिँ एक्सपोज हुने भयो। त्योभन्दा डाइरेक्ट बाटो जाने बरु चाहिँ एक्सपोज हुने कुरालाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबबाट मान्छेहरूलाई चाहिँ आवत जावतमा चाहिँ बरु चाहिँ हामीले त्यति बेला चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्नेतिर भइसकेपछि त्यो चाहिँ अगाडि नै सारियो। र त्यो कारणले गर्दाखेरि धेरै अप्ठ्यारो अवस्था बन्यो, खाना र चाहिँ त्यो जुन चाहिँ व्यवस्थापनको कुरा हो, खान पनि पाइएन र धेरै धेरै दौड्नु पऱ्यो, धेरै हिँड्नु पऱ्यो भन्ने कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ दुई दिन पहिले भएर चाहिँ उहाँहरूले अलि कष्ट बढी भएको हो त्यहाँ जो सब यस्तो छ, अब दुःख त दुःख नै जसरी नै भइहाल्थ्यो, बढी चाहिँ दौड्नु पर्यो भन्ने हो दौड धुपको चाहिँ हिसाबबाट। किन भन्दाखेरि चाहिँ अब हामीले जुन निर्धारित टाइम भनेर चाहिँ बनाएको चाहिँ थियौँ हजुर, त्योभन्दा अब एक्सपोज हुने चाहिँ डर भइसके पछाडि अगाडि सारिसके पछाडि
सो त चाहिँ अब चाप त हुने भइहाल्यो, चाप त चाहिँ पर्यो, त्यसरी चाप पर्यो। तपाईँहरूले कतिको थाहा थियो त्यहाँ पोखराबाट चाहिँ सैन्य संख्या अथवा चाहिँ फोर्स थपेको छ भन्ने कुराहरू थाहा थियो? हो, फोर्स चाहिँ थपेको छ र चाहिँ तातोपानीसम्म चाहिँ त्यो दिन गस्ती गरेको चाहिँ अनि त्यस पछाडि त्यहाँ चाहिँ फोर्स थपेको भन्ने चाहिँ सामान्यत थाहा थियो। थाहा थियो होइन, त्यो लगभग 100 को हारिमा हो, सेनाको संख्या सशस्त्र अब संयुक्त सुरक्षा बोझ आएको रहेछ भन्ने कुराहरू थाहा भएपछि थाहा भयो हुँदाहुँदै पनि तपाईँहरू चाहिँ पछि नहट्ने भन्ने हो। अब त्यहाँ हाम्रो त ठुलो चाहिँ अब सङ्ख्यामा फोर्स होइन सबैतिर चाहिँ अब त्यो त धेरै ठुलो आक्रमणको चाहिँ योजना चाहिँ थियो। लगभग खारा र त्यहाँको आक्रमणको चाहिँ तयारी हेर्दा उस्तै थियो भन्ने कुराहरू सुनिन्छ। हो, सबैभन्दा अब लगभग सदरमुकामको हिसाबबाट सबैभन्दा ठुलो आक्रमणै चाहिँ थियो त्यो होइन। त्यो भएको हुनाले हाम्रो चाहिँ त्यति ठुलो चाहिँ फोर्स केन्द्रित गरिसके पछाडि अब एकदमै ठुलो नै चेन्ज भएको भए पछाडि त अब फरक ढङ्गले नि हेर्नु पर्थ्यो। हजुर, सानोतिनो चाहिँ अब चेन्जलाई फेरि हामीले त्यसको सामना गर्नु पर्थ्यो। त्यो भएको हुनाले चाहिँ त्यो फोर्स थपिएछ भन्ने भए पनि अब चाहिँ फर्किने स्थिति थिएन र चाहिँ त्यहाँ चाहिँ अब आक्रमण भयो। त्यो खाराभन्दा पनि अलि लामो र ठुलो लडाइँ भयो भन्ने सुनिन्छ। खारामा चाहिँ क्षति भए पनि त्यो चाहिँ अझ बेनीको नै नेपालकै ठुलै लडाइँ होला भन्ने चाहिँ धेरैले भन्छन्। सेनातर्फ पनि त्यस्तो भनिन्छ, दुवैतर्फको लडाइँ भिडन्तको हिसाबले र चाहिँ त्यहाँ तपाईँहरू जब चाहिँ त्यहाँ आक्रमण सुरु भयो त्यो पहिले पनि बाहिर आएको फौजसँग चाहिँ टक्राव भयो भन्ने सुनिन्छ। तपाईँको टोली चाहिँ के गरिरहेको थियो त्यो बेलामा चाहिँ? होइन, यस्तो थियो, अब हामी त सर्वेको लागि त्यहीँ नै चाहिँ बजारमै लामो समयदेखि होइन बजार भित्रै हुनुहुन्थ्यो होइन, बजारको नजिक नाइटमा चाहिँ हामी भित्रै जाने र चाहिँ अब डेमा चाहिँ सेल्टरमा चाहिँ बस्ने गरिरहेका थियौँ। ए हजुर हजुर, अनि पछि चाहिँ अब त्यो दिन पनि हामी सर्वेमै चाहिँ थियौँ। हजुर, होइन, सर्वेकै लागि चाहिँ गएको चाहिँ थियौँ र त्यस पछाडि खास गरेर त्यति बेला हाम्रो सायद बटालियन चाहिँ थियो, हाम्रो बटालियनको भनेको चाहिँ सिडिओ कार्यालयको चाहिँ जिम्मा थियो। अरू मेन फोर्सहरू अब आर्मी क्याम्पतिर विभिन्न चाहिँ भनौँ न आफ्नो चाहिँ टिमहरूको चाहिँ जिम्मा चाहिँ थियो। त्यो अन्तर्गत चाहिँ हाम्रो जो चाहिँ त्यति बेलाको बटालियन चाहिँ थियो त्यो बटालियनको जिम्मा भनेको सिडिओ कार्यालयको चाहिँ कब्जाको चाहिँ थियो। त्यही चाहिँ भूमिकालाई चाहिँ पुरा गर्दै हामी चाहिँ फर्क्यौँ। त्यो चाहिँ जुन दुईतिर टोली चाहिँ आर्मीको टोली गस्ती निस्कियो त्यो बारेमा जानकारी थिएन तपाईँहरूलाई? त्यो होइन, इन्टेलिजेन्सले के भनेको होइन, गस्ती गर्छ भन्ने त थाहा थियो। गस्ती त चाहिँ नियमित गस्ती गर्छ भन्ने चाहिँ थाहा थियो, तर चाहिँ किन त्यसरी भिडन्त हुने बेला पर्यो अथवा चाहिँ त्यसरी भिडन्त भयो? अब होइन, गस्तीसँग त जसरी परिहाल्थ्यो होइन कि चाहिँ ऊ चाहिँ एक ठाउँ चाहिँ बस्नु पर्यो। ठुलो टोली त हुँदो रहेछ गस्तीमा फेरि, 11-11 जना भन्ने चाहिँ जस्तो सुनिन्छ। हो, त्यही हो, 11-9 कति हो। उनीहरूले आफ्नो सुरक्षाको लागि पनि हजुर अलि चाहिँ रातमा होइन अब आफ्नो ब्यारेकको सुरक्षा आफ्नो चाहिँ क्याम्पको सुरक्षाको लागि पनि गस्ती अलिकति चाहिँ बजारको चाहिँ छेउछेउसम्म होइन वरपर चाहिँ गस्ती नियमित गस्ती गरिराख्थे उनीहरूले। त्यो दिन पनि गस्ती चाहिँ थियो, गस्तीसँग पहिला चाहिँ भेट भयो, जम्का भेट भयो भनौँ न। त्यो भएपछि त्यो गस्तीसँग फायर गर्दै भित्र पस्यो। त्यो चाहिँ अब फायरिङ टाइम यताउता केही भएन त्यहाँ, त्यो चाहिँ हो, त्यस्तो चाहिँ समय नै अब अगावै भइसक्यो, अगाडि नै भयो सामान्यत चाहिँ हो। त्यस बेला चाहिँ त्यो रकेट लन्चर पनि टाढाबाट प्रहार गरियो र चाहिँ आर्मी ब्यारेकमा खसेर त्यहाँ पनि चाहिँ आर्मीको क्षति भयो भन्ने कुराहरू थियो। त्यो सँगसँगै भयो, त्यो चाहिँ फायर सुनेर नै त्यहाँबाट फायर भयो होला होइन, निर्धारित समय त पहिल्यै जे सब। यस्तो रकेट लन्चर भन्दा नि हाम्रो 81 mm मोटर भन्ने चाहिँ हुन्थ्यो लङ रेन्जको, तर त्यो चाहिँ त्यसले प्रभावकारी भएन, सही ठाउँमा खस्दै खसेन भन्ने आर्मीहरूको दाबी छ त्यो। त्यो चाहिँ अब खास गरेर त्यहाँ योजनागत पाटोबाट हेर्दाखेरि अब त्यो होइन पछि त अब सबै पनि आएकै चाहिँ छ के अरे। हजुर, योजनागत पाटोबाट हेर्दाखेरि चाहिँ अब पहिला चाहिँ अब जो मेन ब्यारेक हो होइन, मेन ब्यारेकलाई 81 चाहिँ आक्रमण गर्ने, त्यस पछाडि एसल्टहरूलाई चाहिँ घुसाउने भन्ने चाहिँ भयो। र पछि फेरि के भयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जब एसल्ट जाने स्थिति अथवा प्रभावकारी 81 चाहिँ जति सोचेको त्यो चाहिँ नभइसके पछाडि फेरि टिमलाई पछाडि हटाएर होइन, जो भित्र गएको चाहिँ टिम हो त्यसलाई फेरि पछाडि हट्न लाएर फेरि हान्ने, हो त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति चाहिँ मिलेन भन्ने चाहिँ पछि हाम्रो समीक्षा भएको थियो। त्यो 81 चाहिँ सही ठाउँमा गयो पछि लो त्यो पनि गएन पछि होइन, कोही त अब सबै गएन, अब सबै आफ्नै सेनातर्फ पनि अब होइन, यस्तो आफ्नै सेनातर्फ त कस्तो भयो भन्दाखेरि जो चाहिँ हामीले अब 81 मोटर भनेको त लगभग 100 मिटरको रेन्जमा चाहिँ त्यसले चाहिँ असर गर्ने हो हजुर होइन,
100 मिटरको चाहिँ वरपर हो राउन्डिङमा चाहिँ असर गर्ने हो नि त त्यसले हजुर अनि त्यो भएको हुनाले कतिपय चाहिँ अब भूगोलको चाहिँ हिसाबबाट साङ्ग्रो भूगोल भएको कारणले गर्दाखेरि हाम्रो टिमलाई चाहिँ पहिला छिराइसकेपछि भित्र एसल्टमा चाहिँ छिराइसकेपछि फेरि ब्याक गर्दाखेरि धेरै टाढा त्यो फर्किने स्थिति त भएन हजुर हैन 81 हाने पनि चाहिँ अलिकति चाहिँ सेफ उसमा चाहिँ बसेर चाहिँ उ चाहिँ हैन जो फेरि चाहिँ जानुपर्छ भन्ने मानसिकता सहित बस्यो नि त हजुर त्यसले गर्दाखेरि पनि चाहिँ अलिकति हाम्रो चाहिँ क्षति भयो जस्तो चाहिँ लाग्छ त्यहाँ सुरुमा चाहिँ रकेट लन्चर चाहिँ सेना सुतेकै ठाउँमा खसेको त्यो बाहिर टेन्टमा भन्ने कुराहरू चाहिँ अब त्यो आर्मीबाटै आएको थियो त्यो कुरा ठिक हो त्यो चाहिँ रकेट लन्चर चाहिँ त्यो भित्रै गएको भन्ने सुनियो त्यो जब बाहिर भिडन्त भयो त्यो भिडन्त सँगसँगै त्यस्तो भएको भन्ने सुनिन्थ्यो हुन त तपाईँहरूले सबै कुरा थाहा पनि हुने कुरो पनि भयो होइन त्यो आफ्नो ग्रुप रातिमा आफ्नो जिम्माको हुन्छ होइन सबै रिपोर्ट चाहिँ आयो होला हो त्यो समीक्षामा होइन त्यो चाहिँ छलफल पछि चाहिँ अब साथीहरू आफ्नो आर्कको चाहिँ होइन जिम्मामा चाहिँ आफूले चाहिँ भूमिका निर्वाह गर्ने हुन्छ हजुर त्यही अनुसार चाहिँ अब त्यहाँ अब लडाइँको हिसाबबाट धेरै ठुलो चाहिँ बेनीको आक्रमण हो त्यति बेला तपाईँहरूको त्यो जिल्ला प्रशासन भन्नुभयो होइन तपाईँहरूको जुन कार्यक्षेत्र परेको होइन सिडियोकारले ती सिडियोकारले त्यसपछि अब त्यहाँको परेर कार्यालय होइन लगायतका त त्यहाँ तपाईँले नियन्त्रणमै लिनुभयो त्यहाँ चाहिँ अब बिहानसम्म हो कि कति बेला भन्ने सुनिन्छ बिहानसम्म त्यहाँको सिडियोलाई अनि डिएसपीलाई त चाहिँ लगायतको पुलिसलाई नियन्त्रणमा लिएर थबाङबाट पछि चाहिँ यो चाहिँ आइसिआरसीको चाहिँ उसमा थबाङबाटै पछि चाहिँ यो मानव अधिकार कर्मीहरूलाई चाहिँ हस्तान्तरण गरेको बन्दीहरूलाई बन्दीहरूलाई थबाङ पुऱ्याएर त्यति बेलाको चाहिँ के प्राजुली भन्ने चाहिँ थियो कि स्याङ्जाको सिडियो अनि त्यस पछाडि चाहिँ डिएसपी दुइटैलाई चाहिँ सँगै लगेर जनमुक्ति सेनाले अब उहाँबाट थबाङबाट फेरि ससम्मान चाहिँ उनीहरूलाई सेनाको ब्यारेक चाहिँ त्यहाँ तपाईँहरूको नियन्त्रणमा आएन त्यहाँ चाहिँ सेनाहरूले चाहिँ जस बचाएर राखे त्यो त्यसमा चाहिँ के आयो पछि के कारण भयो त्यस्तो चाहिँ नियन्त्रणमा नआउनुको कारणहरू के भयो भन्ने कुराहरू आयो होला त्यसमा चाहिँ अब एउटा थप फोर्स चाहिँ थपेर उनीहरूले चाहिँ बिचमा जो हाम्रो चाहिँ खास गरेर पूर्वतिरबाट जाने फोर्स चाहिँ हो नि हजुर त्यसलाई त्यही भनौँ न दिन आएको चाहिँ जो फोर्स हो हजुर सेनाको थपिएको फोर्सले चाहिँ जो पुस्तकालयको चाहिँ भवनमाथि बसेको फोर्सले त्योसित पनि लड्नुपर्ने भयो जुत्नुपर्ने भयो होइन त्यस पछाडि चाहिँ त्यसले डिस्टर्ब चाहिँ गर्यो र त्यस पछाडि चाहिँ ब्यारेकमा चाहिँ भयो र अलिकति चाहिँ फेरि के भयो त भन्दाखेरि त्यहाँ पनि ब्यारेक जो चाहिँ आर्मीको चाहिँ ब्यारेकको कुरा हो त्यसमा हाम्रो एउटा चाहिँ जस्तै 81 कुरामा पनि जो चाहिँ पछिल्लो चरणमा चाहिँ पछाडि हटाउने भन्दा नि अलि सुरुमै चाहिँ अलि ठुलो बमबाड गरेर नहटाइकन चाहिँ भनौँ न हामीले चाहिँ अगाडि बढाउनु पर्थ्यो जो चाहिँ बिचमा हामीले पछाडि हटेर फेरि हान्न लगाइयो अनि त्यसको पनि हाम्रो समीक्षा चाहिँ भएको चाहिँ थियो होइन त्यो चाहिँ गर्दाखेरि अलिकति चाहिँ हामीले सोचे जस्तो चाहिँ जहाँ चाहिँ होइन सबै चाहिँ नियन्त्रण गर्ने त्यो चाहिँ को चाहिँ पुगेन भन्ने र क्षतिको कारण पनि हो त्यहाँ क्षति त ठुलो भयो भन्ने सुनिन्छ खाराभन्दा धेरै हो भन्ने सुनिन्छ के हो क्षति पनि ठुलो हो हजुर खाराभन्दा पनि बढी हो भन्ने सुनिन्छ घाइतेको हिसाब बढी भयो घाइतेको हिसाबले घाइते चाहिँ दिनमा चाहिँ अब हेलिकप्टरबाट धेरै चाहिँ भयो होइन क्षतिको हिसाबबाट पनि त्यहाँ चाहिँ अब फिल्डमै अब हाम्रो हिसाबबाट हेर्दाखेरि पनि कति 94-95 जनाको चाहिँ त्यहाँ चाहिँ फिल्डमै भएको होइन फिल्डमै होइन अनि त्यस पछाडि अरू भए होइन अब फिल्डमा त्यति बाहिर आएर चाहिँ कति भयो त्यसको पछि अब भएन टोटल चाहिँ मोटामोटी होइन पुरै एकुरेटै हुन्थ्यो नि त्यति बेला त फिल्डभन्दा बाहिर चाहिँ घाइतेहरूको पनि सङ्ख्या आउन त आउँथ्यो होला त्यो पछि भयो होला त्यो सुरुमा आउने रिपोर्ट चाहिँ 94 सुरुभन्दा नि मोटामोटी चाहिँ 94-95 जनाको घाइतेहरू सहित को चाहिँ त्यो चाहिँ जनमुक्ति सेनातर्फ हजुर हजुर त्यो चाहिँ शहादत भएको कुरा चाहिँ आयो र घाइतेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै थियो भन्ने सुनिन्छ घाइते त अब लगभग चाहिँ डबल त्रिबलै घाइतेहरू सानो त्यो रातभर तपाईँहरूको भूमिका चाहिँ के हुन्थ्यो तपाईँ त एउटा तहको कमान्डर पुगिसक्नु भएको थियो होला त्यति बेलै पनि अब लडाइँमा त यस्तो हुन्छ अब हाम्रो निर्देशन नै हुन्छ होला होइन निर्देशन मात्र हुन्थेन जनमुक्ति सेनाका कमान्डरहरू प्रायः जसो घाइते नभएका कमान्डरै हुन्थेनन् होइन हजुर हजुर एसल्टदेखि कमान्डिङका सबै भूमिकाहरू आवश्यक पर्दाखेरि चाहिँ होइन सबै गर्नुपर्थ्यो कि कमान्डर कमिसारहरूले पनि मुख्य त चाहिँ अब त्यहाँ हुन त आफ्नो जिम्मा पनि हुन्थ्यो होइन राजनीतिक कमिसारले कमिसार राजनैतिक निर्णय लिने
होइन अब जितिन्छ जितिन्न अथवा चाहिँ फर्काउने कि अथवा के होइन लडाउने कि भन्ने कुराहरू चाहिँ निर्णायक चाहिँ कमिसारको चाहिँ अनि कमान्डरले फिल्डमा चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ होइन त्यसको चाहिँ अब हार्बरलाई कसरी तोड्न सकिन्छ कसरी चाहिँ लडाउने कसरी चाहिँ कसलाई चाहिँ परिचालन गर्ने कसलाई चाहिँ होइन अब पछाडि हटाउने अनि यिनी कुराहरू चाहिँ अब कमान्डरको चाहिँ उहरू चाहिँ हुन्थ्यो त्यसमा भूमिकाको चाहिँ हिसाबबाट चाहिँ खास गरेर जनमुक्ति सेनाका कमान्डरहरू प्रायः जसो आफैले फिल्डमा चाहिँ नै चाहिँ प्रत्यक्ष फिल्डमा नै कमान्डरहरू नै लागिराख्ने कुराहरू चाहिँ रहन्थ्यो बेनीमा तपाईँ चाहिँ फिल्डमै जानुभयो सबै त्यहाँ चाहिँ बेनीमा पनि हामी चाहिँ फिल्डमा प्रायः जसो सबै कमान्डरहरू फिल्डमै हो मुख्य त जस्तै जिम्मा गुम्मा पनि के हुन्थ्यो त भन्दाखेरि फेरि एसल्टमा चाहिँ हामी त्यति बेला अब पछिल्लो चरणमा हुँदैन थियो त्यहाँ होइन हामीसँग छोटा हतियारहरू चाहिँ हुन्थे अब लङ रेन्जको हतियारहरू चाहिँ कमान्डरहरूसँग कमिसारहरू त्यो चाहिँ खास चाहिँ अब अवस्था हुँदैन थियो आफ्नो सेक्युरिटीको लागि तिनीहरूको लागि हुन्थ्यो तपाईँहरू अलिकति त्यो जुन चाहिँ एसल्ट लडिरहेछ त्योदेखि कति दूरी हुन्थ्यो खास चाहिँ बस्ने है अब यस्तो छ अब एसल्टको चाहिँ हामी नजिक नजिक नै हुन्थ्यौँ हामी 150 मिटर होइन होइन 50 मिटर कहिले चाहिँ अब एसल्टसँगै पनि हामी जानुपर्ने कहिले चाहिँ पछाडि चाहिँ कमिसारलाई हो सँगसँगै त्यहाँको स्थिति के भइरहेको छ होइन कहिले सँगसँगै जस्तो हुन्थ्यो कहिले चाहिँ पछाडि कहिले चाहिँ होइन नेसन गर्नुपर्ने त्यो कुराहरू चाहिँ रहन्थ्यो त्यस्तो धेरै टाढा उ गरेर लडाइँ त हुन्थेन नि त रनर दौडाएर रनरलाई चाहिँ आदेश दिने त्यस्तो हुँदैन होइन रनरहरूलाई सूचना पुर्याउने त हुन्थ्यो हजुर हजुर होइन यस्तो छ उस्तो छ यताबाट चाहिँ हानिरहेको छ उताबाट चाहिँ होइन पेलिरहेको छ अथवा योबाट भित्र जान सकिन्छ भन्ने कुराहरूको आदान प्रदान त रनरहरूबाट पनि हुन्थ्यो हजुर हजुर त्यो कुराहरू चाहिँ हुन्थ्यो फेरि यहाँ चाहिँ त्यहाँ बेनीबाट फर्किने बेलामा यहाँहरूको टिम त्यहाँ चाहिँ धेरै अप्ठ्यारो धेरै चाहिँ आपद विपद पऱ्यो भन्ने चाहिँ सुनिन्छ धेरै गाउँबाट यहाँहरू चाहिँ त्यहीँ बस्नुभयो कि यहाँहरू पनि सँगसँगै टिम छैन हामी सँगसँगै चाहिँ फर्क्यौँ फर्किने बेला त हेलिकप्टरबाट र विभिन्न ठाउँहरूमा सेना आएर त्यहाँ चाहिँ धेरै तपाईँको रुटहरू सबै त्यहाँ छेकियो र विभिन्न ठाउँमा चाहिँ हवाई आक्रमणबाट पनि ठुलो क्षति भयो भिडन्त रोप्नु भयो भन्ने सुनिन्थ्यो धेरै गाह्रो भयो भन्ने सुनिन्छ तपाईँहरूले त्यहाँ चाहिँ सुरक्षित ठाउँमा पुग्न सुरक्षित अब त्यति बेला अब नेपालकै सन्दर्भको कुरा गर्दा त्यो चाहिँ भयो बेनीमा जस्तो चाहिँ अरू ठाउँमा भएन यो पश्चिम क्षेत्रतर्फ भनिन्छ अब ठुलो आक्रमण भइसके पछाडि राज्यले पनि त्यसलाई चाहिँ आफ्नो कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबबाट उसले पनि आफ्नो सम्पूर्ण बल बुद्धि होइन हजुर र चाहिँ फोर्स लगाउने कुराहरू भयो उनीहरूले बिचबिचमा चाहिँ बाटोलाई डिस्टर्ब गर्ने होइन हेलिकप्टरबाट चाहिँ फोर्स आर्मी फोर्सलाई चाहिँ झारेर आक्रमण गर्ने अनि त्यस पछाडि घाइतेहरू तिनीहरूलाई चाहिँ होइन कतिपय दरबाङको माथि चाहिँ उनीहरूले चाहिँ फोर्स झारेर त्यतातिर जसको चाहिँ बाटोलाई चाहिँ उनीहरूले ब्लक गर्ने त्यहाँ पनि पछि भिडन्त भयो यता चाहिँ ताराखोलातिर चाहिँ जान लागेको खास गरेर निस्कोटको धुरीमा उनीहरू त्यता चाहिँ घाइतेहरू लगिया छ भनेपछि त्यता पनि भिडन्त भयो र त्यस पछाडि चाहिँ उनीहरू खास गरेर जब चाहिँ हाम्रो फोर्स यता लाममेला तमान अथवा चाहिँ यता ढोरपाटन पुगिसके पछाडि धेरै उनीहरू त्यसपछि लागेनन् त्यति बेला तपाईँहरूका केही चाहिँ त्यो घाइते अथवा मृतकहरू पनि त्यहाँ छोडिए बेनीमै पनि छोडिए भन्ने सुनिन्छ केही घाइतेहरूलाई तपाईँहरूका चाहिँ अब स्वयंसेवक अथवा साथीहरूले बिच बिचमा जङ्गलमा चाहिँ लुगाएर पनि आउनुभएछ त्यो अवस्था पनि भएछ होइन अब कहिले काहीँ त्यो चाहिँ अब जस्तै घाइतेहरू बोकिराखेको चाहिँ टिम चाहिँ जो हुन्छ घाइते बोक्नको लागि हाम्रो कतिपय स्वयंसेवकहरूको परिचालन हुन्थ्यो होइन पार्टीकै स्वयंसेवकहरू र अब त्यसरी चाहिँ बोक्दाखेरि कहिले काहीँ बिचमा आक्रमण हुँदाखेरि जस्तै दरबाङको चाहिँ माथि फुलबारी भन्नेमा चाहिँ आक्रमण हुँदाखेरि त्यहाँ भर्खरै बिहान पख साथीहरू चाहिँ घाइतेहरूलाई लगेर गइराखेको बेलामा आक्रमण भएपछि केही साथीहरू त्यहाँ पनि होइन घाइतेहरूलाई चाहिँ पछि आर्मीले त्यहाँ पनि चाहिँ भेटाएर मार्यो मारेको भन्ने सुन्यो र केही चाहिँ त्यहाँ बिचमा जङ्गलमा छोडेर पछि त्यहाँका स्थानीयले चाहिँ उद्धार गरेर उपचार हल्का गरेर घरेलु पछि धेरै समयपछि चाहिँ सम्पर्कमा आएको भन्ने पनि सुनिन्छ कतिपय चाहिँ अब बिरामीहरू फेरि आफ्नै तरिकाले चाहिँ भनौँ न घाइतेहरू पनि फेरि आफ्नै तरिकाले सुरक्षित हुँदै भिडन्त भयो भने पछाडि त त्यहाँ त चाहिँ फेरि होइन लतारिँदै हो अब त्यो भिडन्त भइसकेपछि सबैले आफआफ्नो चाहिँ होइन सेपमा गएर चाहिँ लड्नु पऱ्यो फेरि प्रतिरोध गर्नु पऱ्यो अथवा चाहिँ होइन ब्याग हुनु पऱ्यो त्यो भइसके पछाडि कतिपय अवस्थामा घाइतेहरू चाहिँ फेरि आफ्नै तरिकाले चाहिँ सेप भएर गएका पनि धेरै अब जनयुद्धभरि धेरै त्यस्तो इतिहास पनि छन् कथा छ यहाँ चाहिँ घाइते हुनु पऱ्यो कि परेन कहीँ घाइते हुनुभयो घाइते खास गरेर म दुई ठाउँमा चाहिँ भएँ
एउटा धुरकोटमा चाहिँ सामान्य सुरुको बेलामा चाहिँ मलाई गिर्नर चाहिँ को चाहिँ लागेको चाहिँ थियो आफ्नै अथवा उता त्यो साय चाहिँ हाम्रै ऊ चाहिँ हाम्रैले चाहिँ हान्दाखेरि त्यो पड्किसके पछाडि चाहिँ ठोकिएर चाहिँ लागेको थियो त्यस पछाडि धेरै गम्भीर थिएन त्यस पछाडि चाहिँ ह्यान्डिङ भन्ने चाहिँ एउटा चाहिँ रोल्पाको ह्यान्डिङ भिडन्तको चाहिँ बेलामा त्यहाँ चाहिँ पनि चाहिँ भनौँ चोट लाग्यो त्यहाँ चाहिँ गोली नै लाग्यो गोली नै लाग्यो खास भेटेर त्यो कसरी भएको थियो त्यहाँ चाहिँ भिडन्त र चाहिँ यहाँ घाइते हुन पुग्नुभयो अब त्यहाँ कस्तो भयो त भन्दाखेरि त्यहाँ खास गरेर सेनाको रेन्जर बटालियन भनेको सबैतिरबाट सेलेक्टेड गरेर सेनाको फोर्सलाई चाहिँ आर्मीको चाहिँ फोर्स रोल्पामा चाहिँ पठायो पठाएको रहेछ रेन्जर अब रेन्जर बटालियन भनेको पछि त्यहाँ झोलाहरू हेर्दाखेरि धेरै ठाउँबाट चाहिँ आर्मीको त्यो झोलाहरू उनीहरूको एड्रेसहरू हेर्दाखेरि पनि त्यो थाहा हुन्थ्यो झोलामा रेन्जर लेखेको हुन्छ होला हो उनीहरूले चाहिँ त्यो चाहिँ गरेको रहेछ त्यहाँ चाहिँ ह्यान्डिङमा के भयो त भन्दाखेरि हाम्रो टिम पनि त्यहाँ भएको होइन हाम्रो त्यति बेलाको चाहिँ ठुलै फोर्स चाहिँ थियो हाम्रो सुनिल सरहरू पनि त्यहीँ हुनुहुन्थ्यो हामी पनि त्यहीँ चाहिँ थियौँ त्यो भइसके पछाडि त्यहाँ चाहिँ अब आर्मी आइसक्यो भनिसके पछाडि अब लड्ने भन्ने कुरा भइहाल्यो होइन हजुर हजुर र सबैतिरबाट चाहिँ अब हाम्रो फोर्स पनि केन्द्रीकृत भइराखेको थियो कि त्यति बेला त्यहाँ कोही चाहिँ अब केन्द्रित हुँदै थियो कोही केन्द्रित भइराखेको थियो त्यही बेलामा आइसके पछाडि त्यहाँ चाहिँ लामै भिडन्त भयो होइन ह्यान्डिङमा त्यसमा चाहिँ खास गरेर चाहिँ आर्मीलाई चाहिँ हामीले धपाउन चाहिँ सफल भयौँ अनि केही के अरे चाहिँ उहरू हात हतियारहरू होइन खास गरेर चाहिँ उसले हेलिकप्टरबाट खसालेको चाहिँ जो गोलीगट्ठाहरू हो अनि त्यो 10,000 चाहिँ गोलीगट्ठाहरू पनि आयो त्यो चाहिँ होइन उनीहरूले जुन ठाउँमा खाना पकाएर खाइराखेको चाहिँ थिए नि आर्मीको त्यहाँ चाहिँ भिडन्त भए पछाडि उनीहरू चाहिँ अर्को जङ्गलको टपमा गए अर्को डाँडातिर गए गइसके पछाडि चाहिँ हेलिकप्टरले चाहिँ फेरि चाहिँ सामान खसाल्दाखेरि हाम्रो हो हाम्रो चाहिँ अब जनमुक्ति सेनाको कब्जामा चाहिँ आयो त्यही बेलामा चाहिँ फेरि त्यो डाँडाबाट पनि अझ चाहिँ हामीले लखेट्ने भन्ने चाहिँ थियो अनि त्यहाँ भिडन्त हुँदै जाँदाखेरि उनीहरू माथि हाइटअपमा भए हामी तलबाट गइराखेको बेलामा चाहिँ खास गरेर त्यहाँ हाम्रो एकजना विजय कमरेड भन्ने रुकुमको हुनुहुन्थ्यो उहाँको फेरि त्यहाँ अलिक ठुल्ठुलो कभर नाइ साना साना रुखहरू जङ्गलमा पनि कि अनि हामी तलबाट माथि जानुपर्ने उनीहरूले माथिबाट तल हान्निराखेने डाँडाबाट चाहिँ भइसक्यो संयुक्त सुरक्षा फोज रहेछ त्यहाँ चाहिँ अब संयुक्त रूपमा आएको बुझियो त्यो अरूहरू पनि के भन्ने सुन्यो हो सबै सेनाको चाहिँ सेलेक्टेड गरेर पठाएको भन्ने चाहिँ मिसाएर हो मिसाएर चाहिँ सेलेक्टेड गरेर टास्क फोर्स जस्तै भनेर त्यसरी रेन्जर बटालियन भनेर चाहिँ बाहिर चाहिँ त्यो चाहिँ हल्ला आउँथ्यो त्यहाँ पनि घाइते भयो म हाम्रो विजय दाईको चाहिँ लामै भयो दिनभरि चाहिँ लामै भयो अनि हामीले जुन उनीहरूले कब्जा गरेको लखेटिँदै जाँदाखेरि उनीहरू जुन डाँडामा पुगे त्यो डाँडामा पनि फेरि चाहिँ हामी लखेट्दै गइराखेका थियौँ त्यही बेलामा मेरो भिसी हुनुहुन्थ्यो विजय भन्ने उहाँले चाहिँ देखाइराख्नु भएको थियो त्यहाँ फायर गरिराखेको छ भनेर मलाई होइन उहाँको चाहिँ ठ्याक्कै चाहिँ यो औँलामा लाग्यो कि M16 गोली र फ्याट्टै औँला गइहाल्यो औँलामा ठ्याक्कै ठ्याक्कै चाहिँ औँलाले चाहिँ त्यहाँ छ भनेर चाहिँ मलाई देखाइराख्नु भएको थियो हामी कमान्डरहरू अगाडि गएर पहिला हेरिराखेका थियौँ कि 4-5 कमान्डरहरू गएर कहाँबाट चाहिँ फायर गरिराखेको छ कहाँ छ भनेर उहाँले चाहिँ फायर गरेको हान्ने अनि लुक्ने हान्ने लुक्ने कभरबाट गरिराखेको थियो अनि उहाँले चाहिँ देख्नुभएको छ र यहाँबाट चाहिँ गरिराखेको छ भनेर चाहिँ देखाउनु भएको थियो पछि हातले देखाउँदै देखाउँदै ठ्याक्कै चाहिँ उहाँको चाहिँ हातमा लाग्यो पछि चाहिँ हामी अलिकति उहाँलाई चाहिँ फेरि उपचारमा चाहिँ पछाडि पठाइयो हामी अरू कमान्डरहरू चाहिँ थियौँ अनि फेरि हामी चाहिँ अरू टिमलाई चाहिँ बोलाएर चाहिँ अब यताबाट जाउँ भनिरहेको थियौँ त्यति बेला मलाई पनि लाग्यो ठ्याक्कै चाहिँ यहाँ चाहिँ उसमा चाहिँ लाग्यो आँखा हुँदैन यसमा चाहिँ यसमा चाहिँ ला यतातिर लगाएको यहाँ ढ्वाक्क गर्थ्यो अरू केही थाहा पाइएन होइन काटेको थियो धेरै पुरै काटेको थियो पछि चाहिँ हाम्रै स्वास्थ्य कर्मीहरूले म त आँखा गयो कि जस्तो लाग्थ्यो त्यति बेला त तर यो माथि डाँडामा लाग्छ कि हो डाँडा त्यसरी चाहिँ टाउको र आँखा चाहिँ बच्न सफल भयो एउटा समयको कुरा हो सन्जेको जस्तो चाहिँ भयो
त्यतै उहाँको हातमा लाग्ने बित्तिकै लाग्यो सँगसँगै त्यसपछि अलि पछि हो उहाँलाई चाहिँ हामीले उपचारमा पठायौँ हजुर हजुर अब हाम्रो तत्काल फेरि के हुन्थ्यो त भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो स्वयंसेवकले उपचारको लागि पछाडि चाहिँ हाम्रो स्वास्थ्य कर्मी नै लगभग सँगसँगै हुन्थ्यो कि हजुर त्यसपछि उहाँलाई चाहिँ पठायौँ त्यसपछि फेरि हामीले अरू टिमलाई चाहिँ लड्नको लागि बोलाइराखेका थियौँ हजुर हामी कमान्डरहरू चाहिँ बसे ऊ चाहिँ गरेर पछाडि अरूको टोली थियो हो टोली चाहिँ पछाडि थियो पछाडिबाट हामीले चाहिँ यसरी यसरी आउने यसरी ल्याउने है फोर्सलाई भनेर भनिराखेको थियौँ त्यही बेलामा त्यहाँ नै घाइते भयो सामान त्यही हो त्यहाँ चाहिँ पछि तपाईँहरूले नै ठाउँ छोड्नुभयो कि अब सेना छोडेर गयो होइन बेलुकासम्म चाहिँ हाम्रो त्यहाँ ऊ भयो हजुर त्यस पछाडि चाहिँ हामीले हाम्रो चाहिँ फोर्सलाई चाहिँ रिट्रिट गयौँ उनीहरू त्यहाँबाट चाहिँ अन्त्य गए राति राति तपाईँहरू फर्केपछि हो तपाईँले नै अगाडि चाहिँ त्यहाँ ठाउँ हो हामी चाहिँ त्यहाँबाट जहाँबाट खाना खाने ठाउँबाट हामीले लखट्दै गएपछि अर्को डाँडोमा चाहिँ पुरा एकछिन चाहिँ भयो भिडन्त त्यहाँ हजुर हजुर भिडन्त भइसके पछि अब हामी चाहिँ घाइते भएपछि यता उपचारको लागि चाहिँ अब मलाई निकाले पछि साँझसम्म चाहिँ त्यहाँ साथीहरूले भिडन्त गर्नुभयो पछि उनीहरू चाहिँ राति उँदै गयो हाम्रो टिम पनि फेरि फर्कियो हुनु भएन होला होइन त्यो धेरै गहिरो चोट लाग्यो यहाँको यो केही भोगाईहरू हामी चाहिँ हुन त धेरै छन् होइन धेरै मध्ये चाहिँ अब केही सर्टकटमा केही मात्रै हामीले छोयौँ केही कुराहरू गऱ्यौँ अब यहाँ चाहिँ अलिकति एउटा राजनीतिक उच्च तहकै नेतृत्वमा हुनुभएको नाताले गर्दाखेरि केही समसामयिक राजनीतिक विषयमा पनि हामी कुराकानी गरौँ यहाँ अहिले विप्लव नेकपाको चाहिँ यो पोलिट ब्युरोमा भइरहँदा अहिले यो वर्तमान राजनीतिक जुन अवस्था एउटा चाहिँ जनजीवनको कुरा छ धेरै मान्छेहरू निराश छन् अहिले निराश छन् र जुन अपेक्षा थियो यो परिवर्तनपछि अपेक्षा गरिएका थिए ती चाहिँ पुरा नभएपछि अथवा चाहिँ सङ्कट जान गइरहेपछि धेरै विदेशमा चाहिँ भएको अवस्था छ युवा शक्ति यहाँ चाहिँ नेपालमा भएका केही युवाहरू बाहेक बुढाखाडा र बच्चा बच्चीहरू स्कुलका विद्यार्थीहरू मात्रै देखिन्छन् मान्छेहरूले केही निकास खोजेको र केही नयाँतिर चाहिँ समर्थन गरेको देखिन्छ अहिलेको हेर्दाखेरि अलिक शक्तिशाली सामाजिक सञ्जाल भएर आएको अवस्था छ अहिले प्रभाव पनि त्यसैको नै छ नेपालमा त्यसैले चाहिँ जे जे कुरा पनि प्रभाव त्यसैले पारेको देखिन्छ यो अवस्थाबाट चाहिँ पार लाउनको निम्ति अथवा चाहिँ नेपालका जनजीवी जुन जनजीविकाका सवालका कुराहरू जुन सङ्कटका कुराहरू छन् यी सबै कुराहरूबाट समाधान निकाल्नको निम्ति चाहिँ के चाहिँ बाटो अवलम्बन गर्नुपर्ने अवस्था देखिन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ अब अहिलेको चाहिँ पछिल्लो चरणमा हेर्दाखेरि होइन जनयुद्ध लगभग जितको नजिक पुगेर फेरि चाहिँ त्यो भनौँ न हजुर जुन एउटा दुर्घटनामा चाहिँ परेको अथवा लिडरहरूको होइन जुन एउटा चाहिँ फेरि चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि लिडरहरूले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि त्यो नपुगिसके पछाडि जनतामा निराशा हुने निराशा छाउने कुराहरू चाहिँ अहिले चाहिँ भएको चाहिँ छ त्यो खास गरेर संसदवादी चाहिँ पार्टीहरू होइन जसले चाहिँ पछिल्लो चरणमा हेर्दाखेरि त्यहाँ चाहिँ जनयुद्धको एउटा फोर्स पनि थपियो होइन त्यो प्रतिको चाहिँ के भयो त भन्दाखेरि चाहिँ जनताले जो अपेक्षा गरेका थिए नि समृद्धिको विकासको अथवा चाहिँ त्यत्रो बलिदान गरिसके पछाडि देशमा अब एउटा राम्रो सुशासन आउँछ भन्ने जो थियो त्यो नपाइसके पछाडि अहिले चाहिँ जनतामा निराशा चाहिँ छ होइन यो कुरालाई नै हामीले बुझेर हामीले के गरे के प्रयत्न गरेका छौँ त भन्दाखेरि खास गरेर यो सिस्टममा हामीले जो आमूल परिवर्तन गर्न खोजेको त्यो आमूल परिवर्तन भएन हजुर होइन एउटा राजतन्त्र त गयो होइन राजाको छोरो राजा हुने परिपाटी हट्यो होइन 240 वर्षसम्मको राजतन्त्र चाहिँ अब त्यो चाहिँ सधैँको लागि एक ढङ्गले चाहिँ विदाई भयो होइन नयाँ संविधान बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो तर नेपाली नागरिकले चाहिँ आफ्नो जीवनमा होइन जे चेन्ज खोजेका थिए नि त्यो चेन्ज चाहिँ पाएको चाहिँ छैन त्यो भएको हुनाले हामीले अहिले के भनेका छौँ त भन्दाखेरि यो राजनीतिक प्रणालीको कारणले हो यो राजनीतिक प्रणालीमा हामीले चेन्ज ल्याउनुपर्छ र मात्रै के हुन्छ त भन्दाखेरि समस्याको समाधान हुन्छ भन्ने हाम्रो कुरा छ होइन किन भन्दाखेरि हिजो राजाको छोरो राजा हुन्थ्यो नि जन्मिएपछि जेठो छोरो होइन अहिले त्यो त छैन होइन यो गणतन्त्रमा के छ त भन्दाखेरि जनप्रतिनिधिहरू छन् अथवा चुनाव चुनिएर जान्छन् यिनी कुराहरू त छन् तर यसले के गरेन त भन्दाखेरि चाहिँ जनतालाई वास्तविक अधिकार चाहिँ दिन सकेन होइन अधिकारबाट वञ्चित भयो जनताहरू अहिले पनि त्यो स्थिति चाहिँ भयो कि अहिले चाहिँ रोजगारी छैन होइन उपचारको चाहिँ व्यवस्था छैन पढ्नको लागि चाहिँ होइन एउटा चाहिँ शिक्षा
नीतिमा चाहिँ जुन हुनुपर्थ्यो त्यो चाहिँ छैन, निशुल्क छैन, यिनी कुराहरू छन् नि त। यसलाई फेरि पनि हामीले गरेको प्रयत्न भनेको राजनीतिक समाधानबाट नै यसको चाहिँ सही समाधान हुने, अरू उपाय छैन होइन। त्यो भएको हुनाले चाहिँ अहिले निराश भएका युवाहरू सबै कुराहरू हेर्दाखेरि हिजो जनयुद्धले सफलतापूर्वक अगाडि बढेको भए यो प्रश्नै हुन्थेन होइन। शान्ति प्रक्रियामा आइसके पछाडि जे गर्नु पर्थ्यो, जुन ठाउँमा चाहिँ देशलाई लैजानु पर्थ्यो, त्यो नभइसके पछाडि हामीले फेरि चाहिँ होइन देशलाई परिवर्तनको दिशातिर लैजानुपर्छ भनेर निरन्तर प्रयत्न गरिरहेका छौँ। तपाईँहरू अब विगतदेखि नै अलिकति यो व्यवस्था चेन्ज गरौँ र फरक ढङ्गले चाहिँ यो राज्य सञ्चालन गरौँ भन्ने चाहिँ एउटा जुन विचार राखेर अगाडि बढिरहनु भएको छ, तर विश्वास चाहिँ युवाहरूको विश्वास यो परिवर्तन गरेर आएका हिजोका शक्तिहरू अथवा चाहिँ नयाँ विचार राखे पनि, केही परिवर्तनको कुरा राखे पनि, त्यतातिर विश्वास गर्नुभन्दा पनि अलिकति नयाँतिर चाहिँ विश्वास गरिरहेको, अलि नयाँलाई चाहिँ समर्थन गरिरहेको देखिन्छ। यो समर्थन, यो विश्वास लिनको निम्ति तपाईँहरूले चाहिँ चाल्ने केही योजनाहरू, केही त्यो चाहिँ अब प्लानहरू केही छन्? हो, हाम्रो छलफल हामीले गहन ढङ्गले छलफल गरिरहेका छौँ। खास गरेर अहिले नेपाली समाजमा पछिल्लो चरणको युवा पुस्ता जो रूपमा मात्रै चाहिँ के गरिरहेको छ त भन्दाखेरि हराइरहेको छ कि, त्यसले सार कुरो बुझ्नुपर्छ पहिलो होइन। सारमा चाहिँ कुन सुन हो र कुन पित्तल हो भन्ने कुरा सारमा बुझ्न सकिएन भने पछाडि फेरि धोका हुन्छ। त्यो भएको हुनाले चाहिँ अहिलेको युवा पिँढी अथवा जनता सबैलाई हामीले चाहिँ भन्ने कुरा के छ त भन्दाखेरि सार कुरा बुझ्नु पऱ्यो। केही चाहिँ सामान्य ढङ्गले कुनै योगदानै नभएका, कुनै चाहिँ भनौँ न योगदानै चाहिँ नगरेका पात्रहरूले देशको चाहिँ कायापलट गर्ला नि त भन्दाखेरि त्यो सम्भावना हुँदैन होइन। त्यो भएको हुनाले हाम्रो चाहिँ के छ त भन्दाखेरि हामीसँग अहिले देशैभरि जुन नेताहरूको चाहिँ टिम छ होइन, हामीले हाम्रै भनौँ न एउटा चाहिँ महासचिव, हाम्रो चाहिँ महासचिव विप्लवको नेतृत्वमा जुन पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ नि, यो सामान्य त्याग तपस्याबाट चाहिँ हामी आइरहेका छैनौँ। नेपाल राष्ट्रको लागि, राष्ट्रियताको लागि, जनतन्त्रको लागि, जनजीविकाको लागि हामीले चाहिँ ठुलो कुर्बानी गर्दै आएका चाहिँ छौँ होइन। ठुलो त्याग तपस्या र बलिदान गरेर हामी चाहिँ आएका चाहिँ छौँ र अहिले पनि हामीले जुन नेपाली जनताको समस्यालाई चाहिँ नजिकबाट हेरेका चाहिँ छौँ होइन, यो समस्याको समाधान अरू सामान्य मान्छे गएर चुनावमा गएर अनि त्यस पछाडि चाहिँ संसद भएर यही व्यवस्थामा चाहिँ गएर होइन पात्र फेरिएर हुने धेरै चाहिँ देखिँदैन क्या। पात्र फेरिने त धेरै पात्र फेरिए नि त नेपालमा होइन। प्रधानमन्त्री नै भनौँ न एउटा चाहिँ काङ्ग्रेस पृष्ठभूमिका 7 चाहिँ प्रधानमन्त्री भए, कम्युनिस्ट भन्नेहरूका चाहिँ 6 प्रधानमन्त्री यो चाहिँ पछिल्लो भनौँ 7 यता हिसाब गर्दा त्यो भइसक्यो हो। तर नेपाली जनताको चाहिँ चाहना अथवा चाहिँ नेपाली जनताको चाहिँ आर्थिक जीवन स्तर त फेरिएन होइन। यसको मूल कारण कहाँ छ त भन्दाखेरि व्यवस्थामा नै चाहिन्छ। त्यो भएको हुनाले हामीले भनेका के छौँ त भन्दाखेरि व्यवस्था हामीले जुन ठाउँमा पुर्याउन खोजेको त्यहाँ पुर्याइएन, त्यहाँ धोका भएको छ जनतालाई होइन। हामी होइन निरन्तर रूपबाट हामी चाहिँ नेपाली जनताको पक्षमा निरन्तर लागि पनि राखेका छौँ र हामीले एकपटक नेपाल राष्ट्रको चाहिँ भनौँ न एउटा चाहिँ सेवा गर्ने त्यो अवसर नेपाली जनताले दिनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको कुरा छ क्या। र हामी नेपाली जनताको सेवा गर्नको लागि र जहाँ भए पनि सडकमा भए पनि अथवा चाहिँ हामी चाहिँ सत्तामा भए पनि हामीले जनतालाई चाहिँ सेवा गर्ने हो। जनतालाई सेवा गर्नको लागि यो पार्टी हामीले फेरि निर्माण गरेको हो क्या। त्यो भएको हुनाले हाम्रो चाहिँ उद्देश्य के छ त भन्दाखेरि नेपाललाई चाहिँ हामीले साँच्चै नेपाली जनताको चाहिँ सेवा गर्न र नेपाललाई चाहिँ होइन एउटा चाहिँ समाजवादी व्यवस्थामा लैजाने हाम्रो परिकल्पना छ होइन। त्यसमा हामी दायाँ बायाँ गरेका छैन, हामी निरन्तर रूपबाट के छौँ त भन्दाखेरि होइन त्यो अठोटमा हामी लागिरहेका छौँ। धेरैले भन्ने गर्छन् यो व्यवस्था भन्दा पनि यो शासकहरू, विशेष त्यो राज्य सत्ता जसले सञ्चालन गर्छ उनीहरू ठिक भयो भने धेरै कुराहरू चाहिँ समाधान हुन्छन् र देशले चाहिँ बाटो राम्रो लयमा लिन सक्छ भन्ने कुराहरू तर्कहरू छन्। यो व्यवस्था त चाहिँ जतिसुकै राम्रो भए पनि शासकहरू र त्यो चाहिँ अब देश चलाउने मान्छेहरू नै त्यस्तै खराब भयो भने त व्यवस्थाले केही पनि गर्न सक्दैन भन्ने तर्क छ नि। होइन, त्यो दुइटै कुरा हो होइन। दुइटा कुरा भनेको के हुनुपर्छ त भन्दा व्यवस्था पनि सही हुनुपर्छ र नेता पनि सही हुनुपर्छ क्या। दुइटै कुरा राम्रो भयो भनेपछि देशले कायापलट गर्नको लागि धेरै टाइम लाग्दैन होइन। तर यो दुइटैमा एउटा खराब भयो भने पछाडि अर्कोले गर्छु भनेर हुँदैन होइन। कुराले मात्र हुँदैन, नेताले मात्रै म गर्छु, नीति पनि केही छैन भने त्यहाँबाट नि हुन्न। नीति एकदम राम्रो छ तर नेताले त्यो व्यवहारमा चाहिँ लाँदै लाँदैन भने पनि केही हुँदैन।
त्यो भएको हुनाले नीति पनि सही हुनुपर्छ र त्यो नीति अनुसार चाहिँ चल्ने नेतृत्व अथवा चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने नेतृत्व पनि ठिक हुनुपर्छ। यो दुइटै ठिक भयो भनेपछि बल्ल हामीले होइन देशलाई चाहिँ भनौँ न एउटा चाहिँ काँचुली फेर्न सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? अब नेपाली जनतालाई जो एउटा समाजवादी बाटोको यात्रा छ त्यसको लागि एकपटक तपाईँ हामी सबै मिलेर एउटा अग्रगमनतिर चाहिँ अगाडि बढौँ होइन, पछाडि फर्केर यथास्थितिमा रहेर तपाईँ हामीले चाहिँ होइन टाउको चाहिँ समातेर मात्र केही हुनेवाला छैन। अग्रगमनको लागि एकपटक सल्लाह गरेर होइन अगाडि बढ्नको लागि तयार हौँ। तपाईँ हामी सबै मिलेर चाहिँ गर्ने भनेपछि देशमा चाहिँ एउटा त्यागी निस्वार्थी होइन नेता नेतृत्व पार्टी चाहिन्छ क्या होइन, पुरै चाहिँ भनौँ न आवश्यक पर्दाखेरि राष्ट्रको लागि चाहिँ होइन कुर्बानी गर्ने त्याग गर्ने बलिदान गर्ने त्यो खालको चाहिँ पार्टी नेता नेतृत्व होइन चाहिन्छ। त्यसो भयो भने पछाडि मात्रै देश बनियो। सामान्य ढङ्गले चाहिँ होइन उही चाहिँ के अरे त्यो रूपमा मात्रै हामी हराइयो भने पछाडि होइन अब यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि अथवा सामान्य चाहिँ रिसको झोक मात्रै फेर्ने भने पछाडि त्यो उही चाहिँ ताबाको मासु भुङ्रोमा जस्तै हुन्छ। त्यो भएको हुनाले मान्छे चिन्न पर्यो होइन र चाहिँ कसले कति चाहिँ होइन के सोचिराखेको छ के त्याग गरिराखेको छ भन्ने कुरालाई सूक्ष्म ढङ्गले हेर्ने र आफू पनि होइन एकपटक निस्वार्थ ढङ्गले चाहिँ राष्ट्रको लागि चाहिँ लाग्ने हो भने देशमा चाहिँ फेरि चाहिँ हामीले जो समाजवादको कुरा गरेका छौँ त्यो समाजवादको सम्भावना छ नेपालमा। यहाँले आजको यो हाम्रो अन्तर्वार्तामा हाम्रो यो कुराकानीको सन्दर्भमा आफ्ना विगतका भोगाइहरूदेखि लिएर आफ्ना विचारहरू पनि राख्नुभयो, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यो सुनौलो टिभी कार्यक्रम जसरी सञ्चालन गर्नुभएको छ र हिजोको जनयुद्धलाई चाहिँ एउटा स्मरण गर्ने त्यो एक ढङ्गले चाहिँ अहिले पछिल्लो चरणमा जो चाहिँ होइन इतिहास अथवा एकादेशको कथा जस्तो बन्न खोजिराखेको छ होइन यसमा भएका सत्य तथ्य घटनाहरूलाई अथवा चाहिँ यसमा सहभागी भएका चाहिँ पक्षहरूलाई चाहिँ लिएर जनतालाई चाहिँ प्रशिक्षित हुने इतिहासलाई चाहिँ भनौँ न फेरि चाहिँ अगाडि ल्याइदिने जो प्रयत्न तपाईँहरूले चाहिँ यो गर्नुभएको छ यो धेरै राम्रो छ र यो अझै होइन यसलाई चाहिँ तपाईँहरूले तीव्रतामा अगाडि बढाउनुहुने चाहिँ छ यसमा सफलता मिल्नेछ भन्ने मेरो एउटा शुभकामना छ।